अब हाम्रो आम मानिसको तर्फबाट भनौँ, आम मानिसलाई हामीलाई के हुन्छ कि कुनै एउटा समस्या देखियो भने चाहिँ हामीले औषधि खाएर ठिक होस् भन्ने चाहन्छौँ। र के हुन्छ कि धेरै जस्तो मानिसहरूको चाहिँ एउटा डोज खायो त्यसपछि चाहिँ त्यो के हुन्छ ठिक भयो हुन्छ, त्यसले काम गर्छ, त्यसपछि के सोच्छ कि मलाई ठिक भयो भनेर छोडिदिन्छ। तर एन्टिबायोटिकहरूको हकमा त्यस्तो हुँदैन। एन्टिबायोटिकको के हुन्छ त निश्चित कोर्स हुन्छ, 3 दिनको, 5 दिनको, 7 दिनको, 10 दिनको, 14 दिनको त्यसरी कोर्स हुन्छ। त्यो कोर्स पुरा नगर्दै के हुन्छ त, मानौँ 5 दिनको खाने एन्टिबायोटिक कसैले 1 दिन 2 दिन खायो, उसलाई सन्चो उसले छोडिदियो भने चाहिँ के भयो त अर्को पटक प्रयोग गर्दाखेरि त्यो एन्टिबायोटिकले उसमा काम नगर्न सक्छ त्यो पेसेन्टमा चाहिँ। त्यही भएर चाहिँ हामीले सामान्य रोगहरूमा चाहिँ हामीले के त 1 दिन खाएरै छोडिदिने गरेको छौँ एन्टिबायोटिक। तर छिटो पनि हामीलाई सन्चो चाहिएको छ, त्यसको लागि एन्टिबायोटिकको हामी प्रयोग गर्न रुचाउँछौँ। तर फेरि एन्टिबायोटिकको पूर्ण कोर्स पनि गर्दैनौँ, जसले गर्दा त्यो एन्टिबायोटिकले अर्कोचोटि काम नगर्ने समस्या आउन सक्छ। त्यो चाहिँ एउटा प्रमुख कारण हो जस्तो लाग्छ मलाई एन्टिबायोटिक रेजिस्टेन्स हुनुमा। र दुरुपयोग त हुने नै भयो, दुरुपयोगले गर्दा पनि। एउटा सर्वसाधारणको गुनासो चाहिँ के हुन्छ भने मेडिकलहरूमा औषधि लिन गयो अथवा बिरामी कुनै समस्या लिएर गयो भने औषधि यति धेरै थमाइदिने, यो चाहिँ किन हुन्छ? यो हाम्रो परिपाटी चाहिँ हामी यसमा चाहिँ इन्डिभिजुअली अब जुन व्यक्तिगत तरिकाले जान्छौँ हामी चाहिँ कसको प्र्याक्टिसमा चाहिँ दिनै पर्ने पनि हुनसक्छ। कसैले चाहिँ अब बिरामीलाई चाहिँ बिरामी परीक्षण गरेपछि यो बिरामी हो भत्ता लगाइसकेपछि चाहिँ कतिखेर चाहिँ लेख्नै पर्ने पनि हुन्छ। कतिखेर चाहिँ के परिपाटी छ भनेपछि चाहिँ हाम्रो उसमा चाहिँ जुन चाहिँ अब बढी जस्तो बिजनेस तरिकाले सोच्ने, बिजनेस माइन्डेड भएर सोच्ने, नभएको औषधि पनि लेखिदिनु पर्ने। जस्तै त्यहाँ चाहिँ औषधि जुन औषधि चाहिने हो त्यो औषधि लेखेकै हुन्छ। अरू चाहिँ भिटामिन्सहरू यस्ता यस्ता कुराहरू जस्तै सप्लिमेन्ट कुरा त्यो चाहिँ हामीले चाहिँ जनरल हाम्रो यता खाना डेली खाने फुडबाट हामीले पाइरहेको हुन्छ, खानेकुराबाट पाइरहेको हुन्छ। त्यो हाम्रो आवश्यकतै छैन खास भनेपछि हो। त्यो कुरा लेख्नै पर्ने, त्यो लेख्नै पर्ने दिन पनि आउँछ, त्यो लेख्नै पर्ने प्याकेटमा लेख्नै पर्ने ऊ पनि आउँछ चाहिँ। तर चाहिँ लेखेर चाहिँ आर्थिक भार बढाइदिने, यतापट्टि चाहिँ आफू चाहिँ बिजनेस माइन्डेड भइदिने त्यस्तो खालको परिपाटी छ। त्यही गर्दा मैले के भनेपछि चाहिँ त्यस्तो क्रममा चाहिँ फार्मासिस्टको रोल के हुन्छ भनेपछि अनावश्यक औषधि यदि त्यहाँ लेखिएको छ भने चाहिँ यो चाहिँ नलिँदा पनि हुन्छ भनेर हामीले बिरामीलाई काउन्सिलिङ। अनि नेपालमा बन्ने निर्माण हुने औषधिको तुलनामा बाहिर इन्डियामा बनेको औषधि गुणस्तरीय हुन्छ भन्ने किसिमको एउटा सोचाइ पनि छ नि आम मानिसमा, त्यस्तो हुन्छ र? त्यस्तो सर अब त्यो चाहिँ बिल्कुलै हुँदैन भनौँ त्यसमा चाहिँ होइन। जस्तो कि हाम्रो औषधि उत्पादनको यो इतिहास हेर्ने हो नेपालको भने चाहिँ अब यी चाहिँ स्वास्थ्य चौकीहरूबाट दिने औषधिहरू पनि जेनेरिक औषधि मात्रै वितरण गर्यो भने बढी पनि दिन सक्ने, सस्तो पनि हुने देखियो। हाम्रो चाहिँ प्र्याक्टिस हेर्दाखेरि चाहिँ के छ, त्यो जेनेरिक औषधिहरू मात्रै सरकारी अस्पताल मेडिकल के अरे यो स्वास्थ्य चौकीहरूको चाहिँ फार्मेसीबाट दिन सकिने अवस्था चाहिँ के हो यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यहाँ चाहिँ पहिला सुरुमै चाहिँ हाम्रो जनशक्ति फार्मेसी जनशक्ति नै छैन। एउटा कुरा चाहिँ त्यो चाहिँ प्रशासनको अन्तर्गत आएर प्रशासनले मजाले आफ्नै तरिकाले चलाइरहेको देखिन्छ। कुनै ठाउँमा छन चाहिँ, तर धेरै जस्तो ठाउँमा छैन। त्यस्तो कुरामा चाहिँ पहिला सुरुमा चाहिँ फार्मेसी जनशक्ति ल्याएर राख्नु पर्यो। त्यहाँ फार्मेसी जनशक्तिलाई थाहा हुन्छ कि कसरी जाँदाखेरि सजिलो हुन्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ सस्तोको हिसाबमा हेर्ने भने चाहिँ टेन्डर थ्रु जानै पर्यो। जस्तो कसै कोटेसन थ्रु जाने हो भने चाहिँ अब कुनै कन्डिसन आउँछ, कुनै आउँछ फास्ट ट्र्याकबाट लिनु छ भनेपछि औषधि छिटै नै उपलब्ध गराउनु छ। जस्तै एउटा बिरामी आयो, उसले चाहिँ सुविधा लिने ठाउँमा सुविधा लिन सकेन भने चाहिँ हामीले पछि औषधि उपलब्ध टेन्डर गरेपछि प्रक्रिया हुन्छन् त्यो गर्ने क्रममा चाहिँ ढिलो भएपछि उसलाई हामीले सेवा दिन सकेन भने त्यसको सेवाको औचित्य नै भएन। त्यसका निमित्त चाहिँ कतिखेर कोटेसन लिनु छ भने चाहिँ कोटेसन लिने, तर प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ स्वास्थ्य हाम्रो नेपाल सरकारले चाहिँ नीति बनाएको छ, त्यसमा चाहिँ टेन्डर थ्रु लिएपछि चाहिँ अभियसली सस्तो आउँछ। अर्को कुरा के हुन्छ भने चाहिँ यसमा चाहिँ जेनिक नेम ब्रान्ड नेम बिचको चाहिँ कम्पिटिसन हुँदैन। यहाँ नागरिक सवालबाट नारायण अवस्थीको हार्दिक नमस्कार। आदरणीय श्रोता, नागरिक सवालमा दिनहु शनिबार बाहेक बिहान 7:30 देखि 8:30सम्म विविध प्रसङ्गमा विविध विषयवस्तुमा मैले संवाद गर्ने गरेको छु। र आज संवादको लागि स्टुडियोमा पाल्नु भएको छ दुईजना अतिथिलाई मैले निम्त्याएको छु। दिपेश जोशी फार्मासिस्ट हुनुहुन्छ, महेश साई पनि फार्मासिस्ट नै हुनुहुन्छ, नेपाल फार्मेसी सङ्घको सुदूरपश्चिम उपाध्यक्ष पनि हुनुहुन्छ साईजी। उहाँहरू दुवैजनासँग मैले यो सेप्टेम्बर 25 को दिन विश्व फार्मेसी दिवस पर्ने भएकोले त्यसको एक दिन अगाडि आज मैले उहाँहरूसँग कुराकानी गर्दैछु। अब यो फार्मेसी विषयको स्कोपका कुराहरू, यसको उपयोगिताका कुराहरू, विश्व फार्मेसी दिवस चाहिँ कहिलेदेखि मनाउन थालियो, किन मनाउन थालियो भन्नेदेखि लिएर नेपालमा यो फार्मेसी विषय, फार्मेसी उद्योग
त्यसपछि अब फार्मेसी पढेका व्यक्तिहरूले समाजलाई अथवा देशलाई गर्न सक्ने योगदानको कुराहरू पनि हामी आजको दिन चर्चा गर्नेछौँ। औषधिका कुराहरू आउँछ फार्मेसी भन्ने बित्तिकै उहाँहरूले डाक्टरले प्रिस्क्राइब गरेको औषधिलाई उहाँहरूले अझ अलिकति त्यसमा चाहिँ परीक्षण गर्ने क्षमता राख्नुहुन्छ कि भन्ने मलाई लागेको छ। कुराकानीको क्रममा थप तथ्यहरू खुल्दै जालान्। दुवैजनालाई मैले स्वागत गरिरहेको छु। सन्चै हुनुहुन्छ? यो फार्मेसी दिवस, फार्मासिस्ट डे होइन विश्व, यसको अवसर पारेर तपाईँ दुवैजनासँग कुराकानी गरिराखेको छु र औषधि भन्ने बित्तिकै जनस्वास्थ्य र यो सबै आम सर्वसाधारण औषधिसँग अलिकति परिचित हुन्छ, खानै पर्ने हुन्छ बिरामी भयो भने निको हुनको लागि। यो चाहिँ विश्व फार्मेसी डे चाहिँ कहिलेदेखि मनाउन थालियो, किन मनाउन थालियो? धन्यवाद सर हामीहरूलाई कार्यक्रममा निम्त्याउनु भएकोमा। र यसको कुरा गर्दाखेरि चाहिँ एउटा संस्था छ इन्टरनेसनल फार्मास्युटिकल फेडरेसन, जसले चाहिँ FIP पनि भन्छ। उक्त संस्था चाहिँ 1912 25 सेप्टेम्बरमा चाहिँ आएको थियो, उत्पन्न भएको थियो उक्त संस्था। र यो संस्था चाहिँ विश्वभरिको 140-50 जति देशहरूको चाहिँ एउटा मिश्रित एउटा संस्था भयो। देशका फार्मासिस्टहरू, फार्मास्युटिकल साइन्टिस्टहरूले मिलेर बनाएको संस्था एउटा। र उक्त संस्थाले काम गर्दै जाँदा हरेक वर्ष सेमिनार यस्तै सम्मेलनहरू गर्दै गर्दा चाहिँ 2009 को एउटा टर्की इस्तानबुलमा चाहिँ एउटा सम्मेलन भएको थियो। त्यसमा चाहिँ अब चाहिँ हामीले फार्मासिस्टहरूलाई चाहिँ समाजमा चाहिँ अलि पहिचान दिलाउनुपर्छ, फार्मासिस्टहरूको योगदान बारेमा कुरा गर्नुपर्छ, यसलाई चाहिँ प्रमोट गर्नुपर्छ भन्ने मनसाय राखेर चाहिँ अबदेखि चाहिँ हरेक वर्ष 25 सेप्टेम्बरमा चाहिँ फार्मासिस्ट डे मनाउने भन्ने उक्त 2009 को सम्मेलनले पारित गरेपछि त्यसपछि मनाउन थालिएको यो वर्ल्ड फार्मासिस्ट डे चाहिँ 25 सेप्टेम्बरमा त्यहाँदेखि लगातार मनाइराखिएको छ। महेश शाही जी नेपाल फार्मेसी सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ तपाईँ सुदूरपश्चिम प्रदेशको। फार्मेसी सङ्घले चाहिँ के गरिराखेको छ तपाईँहरूको? म फार्मेसी सङ्घले के गरिरहेको छ भन्ने कुरामा अहिले एकछिन आउँछु। त्योभन्दा अगाडि चाहिँ अलिकति हाम्रो यो वर्ल्डको विश्वको चाहिँ कसरी फार्मेसी डे चाहिँ मनाउँदै आइयो, कसरी यसको उत्पत्ति भयो भन्ने कुरामा चाहिँ दिपेश सरले क्लियर पारिसक्नु भएको छ। यसमा मैले नेपालको अलिकति सानो हिस्ट्री जोडेँ, फार्मेसीको चाहिँ कसरी उत्पत्ति भयो त, फार्मेसी रिलेटेडका कुराहरू कसरी उत्पत्ति भयो त भनेर। 1641 देखि 1672 चाहिँ प्रताप मल्लले चाहिँ सिंहदरबारमा चाहिँ आयुर्वेदिक एउटा खोलेका थिए। त्यसमा चाहिँ के थियो भनेपछि हाम्रो जङ्गबहादुर राणाले चाहिँ त्यसलाई पछि 1664 चाहिँ त्यसलाई चाहिँ थापातिलीतिर सराउनु भयो र आउने क्रममा चाहिँ त्रिभुवनले चाहिँ 1905 यतिसम्म 1905 चाहिँ उसलाई चाहिँ जनरल पब्लिकको लागि पनि गरे। पहिला चाहिँ रोयल फ्यामिलीको लागि मात्र हुन्थ्यो भनेपछि राजकीयलाई मात्रै त्यो औषधि हुन्थ्यो भनेपछि त्यसलाई चाहिँ पछि जनरल पब्लिकलाई गर्दै यो फार्मेसीको नेपालमा चाहिँ हिस्ट्री यसरी आएको हो चाहिँ। पछि चाहिँ अनि नितान्तपछि हाम्रो 1972 तिर चाहिँ रोयल ड्रग लिमिटेड हाम्रो सरकारी संस्था नै हो, उसले चाहिँ एलोपेथिक ड्रगहरू जस्तै हाम्रो मेडिसिनहरू चाहिँ उत्पादन गर्न सुरु गरे र प्राइभेटली चाहिँ हाम्रो 1970 चाहिँ हाम्रो नेपाल केमी ड्रगले चाहिँ के गर्यो भनेपछि प्राइभेटली मेडिसिन उत्पादन गर्न सुरु गरे। र फार्मेसीको सङ्घको हकमा चाहिँ हामीले के भन्न चाहन्छौँ भनेपछि चाहिँ हामी चाहिँ एक खालको हाम्रो प्रोफेसन चाहिँ नेपालमा चाहिँ कसरी डेभलप भयो भनेपछि अहिले चाहिँ हामी स्वास्थ्य मन्त्रालय अन्तर्गतमा आएका छौँ होइन, तर चाहिँ पहिला चाहिँ स्वास्थ्यतर्फको समूहमा आएका छौँ। पहिला चाहिँ हाम्रो सुरुवात चाहिँ फार्मेसीको चाहिँ सुरुवात चाहिँ हाम्रो वनस्पति विभागबाट सुरु भयो। पहिला सुरुमा फार्मेसिस्ट पढेर जहाँ इन्डियाबाट पढेर आउनुभयो, आइसकेपछि चाहिँ वनस्पति विभाग अन्तर्गतलाई राखेर चाहिँ हाम्रो काम कारबाही सुरु गरियो। र अहिले पछिल्लो चरणमा चाहिँ हामी स्वास्थ्य मन्त्रालय अन्तर्गत आएर चाहिँ हाम्रो भूमिका निभाइरहेछौँ। त्यो भूमिकालाई चाहिँ अलिकति मजाले चाहिँ आफ्नो भूमिका चाहिँ नखुलेको नेपालमा चाहिँ देखिएको छ र त्यसलाई चाहिँ सुदृढ गर्नका निमित्त त्यसलाई चाहिँ कति हाम्रो भूमिकाले गर्दा चाहिँ औषधिलाई चाहिँ राम्रोभन्दा राम्रो प्रयोग गर्ने र पब्लिकलाई जनचेतना फैलाउने लगायतका कुराहरूमा चाहिँ हाम्रो फार्मेसी सङ्घले चाहिँ कुन लेभलमा गएर सहायता गर्न सक्छ। आइदर प्राइभेटमा गएर हुन्छ कि प्राइभेटलाई झकझगाएर हुन्छ कि आइदर गभर्मेन्टलाई झकझगाएर हुन्छ कि आइदर फार्मासिस्टहरूलाई ट्रेन गर्न हुन्छ कि कसरी चाहिँ एउटा फार्मासिस्टले चाहिँ आफ्नो डिग्री लिइसकेपछि नेपाल फार्मेसी काउन्सिलबाट चाहिँ उसले एउटा काउन्सिलको सर्टिफिकेट लिइसकेपछि चाहिँ योग्य भइसके तापनि डिग्री वाइज हामीले चाहिँ अब फ्लोरमा गएपछि चाहिँ कसरी चाहिँ हाम्रो लेभलबाट चाहिँ सहजता गर्न सकिन्छ भन्ने कुरामा हामी फोकस गरेका छौँ सर। यो फार्मेसी पढेको विद्यार्थी स्वास्थ्य सेवा अन्तर्गत आयो। अहिले त सरकारले यो खुला विज्ञापन लोकसेवा मार्फत पनि पूर्ति गर्ने गरेको छ।
हजुर सर, त्यो गर्ने गरेको छ, तर अत्यन्तै न्यून मात्रामा। अरू अन्य स्वास्थ्य सेवामा पनि हकमा पनि यस्तै कुरा लागु हुन्छ, तर फार्मेसीमा झन् त्योभन्दा न्यून मात्रामा छ। र खास गरी फेरि अझ सुदूरपश्चिम प्रदेशको हकमा त हाम्रो अब प्रदेश आयोग बल्ल गठन हुँदै भएको छ। त्यसै गरी अन्य प्रदेशमा चाहिँ स्वास्थ्यको दरबन्दी कायम भएर विज्ञापन नै खुलाइसकेको अवस्था छ कतिपय प्रदेश लोकसेवा आयोगले। तर सुदूरपश्चिमको हकमा चाहिँ हामी अलि त्यसमा पछाडि छौँ। त्यसको अहिले कति हुने के हुने भन्ने कुरै छलफलमा रहेको छ र अबको 1 वर्ष जतिमा चाहिँ त्यो होला भन्ने हामीले आशा गरेका छौँ। अब चाहिने जति अस्ति पनि लगभग 1 वर्ष अगाडिको कुरा, हामी फार्मेसी सङ्घका प्रतिनिधि भएर चाहिँ मुख्यमन्त्री कार्यालयमा एउटा विज्ञापन पत्र पनि दिएका थियौँ। त्यहाँ चाहिँ जहाँ औषधि सम्बन्धी काम हुने ठाउँमा फार्मासिस्टको नै त्यहाँ के त उपस्थिति हुनुपर्छ। फार्मेसी जहाँ औषधि त्यहाँ फार्मासिस्ट भन्ने मूल नारा नै रहेको छ हाम्रो। उक्त नारालाई आत्मसात गर्दै चाहिँ जहाँ जहाँ औषधिको काम कारबाही हुन्छ, औषधि खरिद होस्, औषधि बिक्री वितरण होस्, औषधि सम्बन्धी केही अनुसन्धान होस्, औषधि सम्बन्धी केही कार्य, त्यसमा चाहिँ फार्मासिस्टको भूमिका हुनुपर्छ, फार्मासिस्टको उपस्थिति हुनुपर्छ भन्ने कुरा लाई हामीले ज्ञापन पत्र मार्फत मुख्यमन्त्री कार्यालयमा बुझाएका थियौँ र उहाँ पनि अलि पोजिटिभ नै हुनुहुन्थ्यो र हाम्रो सायद त्यो मागलाई सम्बोधन हुन्छ होला। महेशजी, यो फार्मेसी पढेको अहिले त सरकारले हरेक अस्पतालमा फार्मेसी पनि राख्ने भनेको छ। त्यो हिसाबले पनि सरकारी दरबन्दीमा फार्मासिस्टहरूको विज्ञापन हुनुपर्छ, नियुक्ति दिनुपर्छ भन्ने होला। अहिले चाहिँ अहिलेकै अवस्था हेऱ्यो भने ती फार्मेसीहरू कसरी सञ्चालित भएका छन्? अहिले त दरबन्दी छैन। दरबन्दी छैन। अब सुदूरपश्चिमको हकमा चाहिँ ल हाम्रै हेरौँ, यता सिद्धिप्रादी अस्पताल भयो, महाकाली भयो, उता टिकापुरमा त एउटा फार्मेसी सहायकको छ, 5 लेभलको छ। यिनीहरू हस्पिटलमा चाहिँ अहिलेसम्म कुनै पनि दरबन्दी छैन, सरकारी दरबन्दी छैन। र यो क्रममा चाहिँ कस्तो भयो भने चाहिँ पहिला चाहिँ हाम्रो फार्मेसी चाहिँ अलिक पछाडि ढिलो आएको पेसा हुनाले चाहिँ अलिकति हाम्रो प्रशासन साइडबाट चाहिँ अलि चेफा प्रविधिलाई अरू प्रोफेसन जस्तै अरू नै लगायत अरू उहाँकै प्रशासनकै साइडका साथीहरूले चाहिँ फार्मेसी पेसालाई चाहिँ अलिकति फार्मेसीकै उपस्थितिमा नगराएको हुनाले चाहिँ अलिकति ढिलो भएको हो। ओएनएम सर्वे आउँदाखेरि चाहिँ राम्रोसँग जानकारी नदिदिने, पत्रचार नगरिदिने हुनाले चाहिँ हाम्रो दरबन्दी क्रिएट नभएको। तर चाहिँ अहिलेको उसमा चाहिँ सरकारको नीतिमा आइसकेको छ कि सरकारी अस्पतालमा चाहिँ अस्पताल फार्मेसी आफ्नै हुनुपर्छ भनिसकेपछि चाहिँ न त्योभन्दा अगाडि विगतका दिनहरूमा चाहिँ अस्पताल फार्मेसी नै थिएन। जब चाहिँ नेपाल सरकारले चाहिँ आफ्नो नीतिमै अस्पताल फार्मेसी राख्नुपर्छ भन्ने नीति ल्यायो, त्यसपछि चाहिँ अस्पताल फार्मेसी अहिले इस्टाब्लिस भएर चाहिँ करारमा सर्टेन टाइमको लागि पछि स्थायी जनशक्ति नआउँदासम्म त्यसलाई परिपूर्ति गर्नलाई चाहिँ अहिले करारमा लिएर सञ्चालन गरिरहेको अवस्था छ। तर अब प्रदेश लोकसेवा आयोगले अथवा सङ्घीय लोकसेवा आयोगले पनि भोलिका दिनमा विज्ञापन गर्दाखेरि यो दरबन्दी क्रिएट गरिसकेको अथवा गर्नुपर्छ भन्ने माग त होला नि तपाईँ? माग छ सर, जोरदारको माग छ हाम्रो। र हाम्रो चाहिँ अस्पताल फार्मेसी निर्देशिका 2072 छ, त्यो अनुसार पनि भयो। र हाम्रो अब यतापट्टि स्वास्थ्य नीति के बनिरहेको छ त्यसमा पनि हामीले यसो हेर्छौँ। हेरिसकेपछि चाहिँ हाम्रो प्रदेश सरकारको चाहिँ के छ रणनीति, हाम्रो यसप्रति चाहिँ हाम्रो फार्मेसी जनशक्तिहरूलाई चाहिँ उपयोग गर्नमा चाहिँ हाम्रो के छ रणनीति, त्यसलाई नै बुझेर चाहिँ हामीले कुन लेभलमा गएर झकझकाउनु पर्ने हो र हामीले कुन लेभलमा गएर उहाँहरूलाई सजेस्ट गर्नुपर्ने हो, त्यो अनुसारले हामीले लाग्छौँ। र जनशक्ति चाहिँ स्थायी जनशक्तिको व्यवस्थाको लागि हामी पहल चाहिँ गर्छौँ सर हाम्रो साइडबाट। दिपेश सर, अब यो फार्मेसी विषयको पढाइको सन्दर्भ हेर्दाखेरि हाम्रो स्थिति चाहिँ के छ? हजुर, अब अन्य क्षेत्र जस्तै हाम्रो फार्मेसीको पढाइ क्षेत्र पनि बिस्तारै विकसित हुने क्रममा छ। र यसमा चाहिँ सबभन्दा अगाडि हाम्रो डिप्लोमा लेभलको पढाइबाट सुरु भएको थियो है। नेपालमा फार्मेसी डिप्लोमा लेभल 3वटा लेभलमा छ हाम्रो। डिप्लोमा लेभल एसएलसी पछिको 3 वर्ष कार्यक्रम, त्यसै गरी बिफार्म होइन डिप्लोमा पछि अथवा +2 साइन्स पछि चाहिँ 4 वर्षको कार्यक्रम, र मास्टर्स फार्मेसी 2 वर्षको कार्यक्रम त्यो छ। र बिस्तारै हाम्रो समयअनुसार यो के त विकसित हुने अन्य र यसको गुणस्तरमा वृद्धि हुने काम भइराखेको छ। र डिप्लोमा फार्मेसीको कुरा गर्दाखेरि चाहिँ पहिले टियु अन्तर्गतका कलेजहरू पनि थिए, अहिले त्यो चाहिँ कार्यक्रम फेज आउट भएर सम्पूर्ण सिटिभिटी अन्तर्गत चाहिँ सबै छन्। लगभग 35वटा कलेज जतिमा चाहिँ नेपालभरिमा 35वटा कलेजहरूबाट चाहिँ डिप्लोमा इन फार्मेसीको पढाइ भइराखेको छ, जसबाट वार्षिक लगभग 1100 जति जनशक्तिहरू एसिस्टेन्ट फार्मासिस्ट फार्मेसी सहायकहरू चाहिँ उत्पादन हुन्छन्। त्यसरी ब्याचलरको हकमा चाहिँ बिफार्म चाहिँ 4वटा विश्वविद्यालय त्रिभुवन, पोखरा, काठमाडौँ र पूर्वाञ्चल
लगायत दुईवटा अन्य प्रतिष्ठानहरू जस्तै कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान र मनमोहन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि यस वर्षदेखि पढाइ सुरु भएको छ ब्याचलर बिफार्मको र त्यसबाट लगभग वार्षिक 6 देखि 650 जति जनशक्तिहरू चाहिँ बिफार्मको उत्पादन हुन्छन् फार्मासिस्टहरू चाहिँ। त्यसैगरी मास्टर्सको पढाइ पनि चाहिँ के त पोखरा विश्वविद्यालय र काठमाडौँ विश्वविद्यालय दुईटाबाट चाहिँ पूर्वाञ्चलमा 3वटाबाट चाहिँ हाम्रो के त मास्टर्सको पढाइ भइराखेको छ र यसले गर्दा चाहिँ हाम्रो जनशक्तिहरू चाहिँ उत्पादन भइराखेको छ। तर पनि अझै के भन्दाखेरि चाहिँ अलिकति यहाँको अलिकति के भन्नु एउटा शुल्कले गर्दा अथवा सहजताले गर्दा पनि धेरै जस्तो विद्यार्थीहरू अझै पनि भारततिर जान बाध्य छन् पढाइको लागि चाहिँ यो फार्मेसी सम्बन्धी पढाइ गर्नुको लागि। त्यहाँ अलिक शुल्कको मामला पनि अलिकति कम भयो नेपालभन्दा र त्यसैगरी अलिकति गुणस्तर खोज्ने अब हुन त नेपालका पनि गुणस्तर छन् भारतीय कुनै कलेजहरूभन्दा नेपालका कलेजहरू गुणस्तरको मामलामा अलि अगाडि पनि छन्। तर कुनै शैक्षिक संस्थाहरू भारतका अलि पहिलेदेखिका तिनीहरूमा चाहिँ अलिक गुणस्तर बढी हुनाले विद्यार्थीहरू फोकस त्यता रहन्छ। र अहिले नेपाल फार्मेसी परिषदले पनि अहिले राम्रो काम गरेको छ गुणस्तर सुधार्नको लागि फार्मेसी शिक्षाको र उसले कलेजहरूलाई सम्बोधन दिने र त्यसैगरी विद्यार्थीहरूको लाइसेन्स परीक्षा अहिले लगभग 5-6 वर्ष जति भयो महेश सर हाम्रो खुलेको लाइसेन्स परीक्षा। पहिले चाहिँ बिना लाइसेन्स नै दर्ता हुनुहुन्थ्यो भने चाहिँ त्यसलाई अब फार्मासिस्टहरूको एसिस्टेन्ट फार्मासिस्टहरूको गुणस्तरलाई एउटा कायम गर्नको लागि लाइसेन्स परीक्षाको पनि सुरुवात भएको छ नेपाल फार्मेसी काउन्सिलबाट र यसै गुणस्तरको लागि विभिन्न कुराहरू गरिराखेको छ फार्मेसी काउन्सिलले। यस्तै छ अहिले यो हाम्रो फार्मेसी सम्बन्धीको अवस्था चाहिँ नेपालमा। महेशजी जस्तो यो फार्मेसी पढेको असिस्टेन्टदेखि अब डिप्लोमा गरेकोदेखि माथिल्लो मास्टर्ससम्म त्योभन्दा माथि रिसर्च गरेकोहरूको लागि जनशक्ति को एउटा दरबन्दी कायम सरकारी तौरमा होला त्यहाँबाट नि एउटा त्यो हुन्छ। तर त्योभन्दा अझ महत्त्वपूर्ण भूमिका जस्तो प्राइभेट अस्पतालहरूले अथवा हाम्रो वरपर यो मेडिकलहरू जो सञ्चालनमा हुन्छ त्यहाँ पनि त्यो पहिला अब केही दिन तालिम गरेको आधारमा यो लाइसेन्स दिने औषधि बिक्रीको थियो। अहिले त्यो त पुरै बन्द भएको छ कि त्यो पनि चालु छ अनि तपाईँहरूले पनि गरिराखेको अवस्था हो के हो? पहिला त्यो चाहिँ हाम्रो जब चाहिँ फार्मेसी जनशक्ति चाहिँ फार्मेसीको विषय केन्द्रित भएर हाम्रो नेपालमा चाहिँ कुनै पनि व्यवस्था थिएन त्यतिखेर चाहिँ ओरिएन्टेसन गराएर चाहिँ हाम्रो सर्टिफिकेट दिने उ थियो। त्यसलाई चाहिँ अहिले पूर्ण रूपमा चाहिँ बन्द गरिसकेको छ र हाम्रो अहिले यता फार्मेसीको यता साइडको फार्मेसी एकाडेमिक साइड जुन फार्मेसीहरू पढिराख्नु भएको छ फार्मासिस्टहरू र एसिस्टेन्ट फार्मासिस्टहरू उहाँको मात्र जनशक्तिको बाहुल्यता छ अहिले व्यवस्था त्यो मात्रै छ। र अर्को यता आउँदा चाहिँ हाम्रो चाहिँ जस्तै हाम्रो लेभल वाइज हुन्छ जस्तै सरकारी क्षेत्रमा चाहिँ एसिस्टेन्ट फार्मासिस्ट डिप्लोमा पढेकोलाई चाहिँ एसिस्टेन्ट फार्मासिस्ट भनिन्छ। उसको चाहिँ त्यसको लेभल चाहिँ फार्मेसी साइक भयो त्योभन्दा माथि फार्मेसी अफिसर फार्मेसी अधिकृत हुँदै माथि जाने हो। त्यो क्रममा चाहिँ अहिले औषधि दिन चाहिँ हाम्रो फार्मेसी एसिस्टेन्टले भन्दा माथि त्यो लेभलबाटै सुरु हुन्छ हाम्रो। त्यो क्रममा चाहिँ हाम्रो 3-4 दिन सिकेर 1-2 महिना सिकेर 10-15 महिना सिकेर चाहिँ त्यो खालको हाम्रो फार्मेसी जनशक्ति बिना नै नपढेकाहरूले नै यहाँ वितरण गरिरहेको हामीले देखिरहेको छौँ। त्यो प्र्याक्टिस छ हाम्रो एउटा चाहिँ विगतको दिनहरूमा हेर्दा चाहिँ 3-4 वर्ष अगाडिसम्म हेर्दा पनि अहिले पनि हेर्ने भनेपछि चाहिँ फार्मेसी जनशक्तिको अभाव छ उसरी हेर्ने भने चाहिँ। तर चाहिँ प्राइभेट सेक्टरमा के छ भनेपछि फार्मेसी जनशक्तिलाई चाहिँ पूर्णता दिएर चाहिँ हाम्रो युटिलाइज गरेको देखिँदैन र यतापट्टि प्राइभेटमा चाहिँ जुन काम सिकेर आएकाहरू हुन्छन् उहाँहरूलाई चाहिँ ग्राह्यता दिएर सानो रकम दिएर पनि उहाँहरू काम गर्न तयार हुनाले चाहिँ उहाँहरू जनशक्तिलाई लिइरहेको छ। यो चाहिँ एकदमै इलिगल हो। यसलाई चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ नियमन गर्नलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ गरिरहेका छौँ। अझ गभर्मेन्ट चाहिँ अलिक अग्रसर भएर चाहिँ सरकार चाहिँ अलिक अग्रसर भएर चाहिँ यसलाई नियमन गर्नुपर्छ। किनभने चाहिँ फार्मेसी भनेको चाहिँ औषधि रिलेटेड भएको हुनाले चाहिँ औषधिले चाहिँ प्रत्यक्ष हाम्रो ट्रिटमेन्ट गर्ने प्रक्रियामा चाहिँ प्रत्यक्ष भूमिका निभाउने हुनाले चाहिँ यसलाई चाहिँ औषधिको काम कारबाही जुनसुकै काम कारबाही खरिददेखि लिएर बिक्री वितरणसम्म चाहिँ फार्मेसीकै उपस्थितिमा हुनुपर्छ भन्ने हाम्रो माग हो। र यही नै हो खास व्यवस्था चाहिँ हाम्रो विश्वभरिमै व्यवस्था भएको यही हो। नेपालमा यही हुनुपर्छ र यो चाहिँ प्राइभेटहरूले पनि आफ्नो तरिकाबाट चाहिँ आफूले बुझेर पनि उहाँहरूले चाहिँ हेल्थ सेक्टरका विज्ञहरू हुन्छ उहाँहरू आफै प्राइभेट हस्पिटलमा काम गर्नेहरू पनि उहाँहरूले चाहिँ आफै पनि महसुस गरेर चाहिँ यसलाई चाहिँ फार्मेसीको उपस्थिति
लाई चाहिँ ग्राह्यता दिएर चाहिँ उहाँहरूले यो प्र्याक्टिस गर्नुपर्छ। नगरेता क्रममा चाहिँ कस्तो हुन्छ भने चाहिँ म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिएँ। जस्तै हाम्रो नपढेका साथीहरूलाई हाम्रो औषधि बेच्ने मात्र काम हुँदैन क्या। औषधि बेच्ने क्रममा चाहिँ औषधि पर्चा आइसकेपछि यो पर्चामा कस्तो छ के छ भन्ने कुरा हामीले अलिकति इभ्यालुएसन गर्छौँ, परीक्षण गर्छौँ। गरिसकेपछि चाहिँ यो खान योग्य हो कि नै कहिले भुलचुक भइरहेको हुन्छ। कम्प्युटर त होइन, मान्छे हुमेनिरो त भइरहेको हुन्छ। हो यसलाई चाहिँ त्यो फार्मेसीले चेक गर्छ एकचोटि चाहिँ होइन, डोजमा के छ, डोज अलिकति बढी भइदिएको छ कम भइदिएको छ, मान्छेको शरीरअनुसार डोज डिटर्माइन हुने हो। त्यो अनुसारले अर्को कुरा के हुन्छ भने चाहिँ काउन्सिलिङमा नि फोकस छैन। अब नन प्रोफेसनलहरूले जुन चाहिँ फार्मेसी नपढेकाहरू छन् उहाँहरूले चाहिँ काउन्सिलिङमा कुनै पनि फोकस छैन। उहाँहरूले पढ्नु भएको छैन त कसरी काउन्सिलिङ गर्नुहुन्छ त। जस्तै हाम्रो नपढेकाहरूमा कस्तो पनि देखेको छ नि, जस्तै पाठेघरमा राख्ने औषधिहरू जो मुखबाट खाइरहेको छ, पाठेघरमा राख्ने औषधि मुखबाट खाएर काम गर्दैन। जस्तै आस्थमाको औषधिहरू पनि काउन्सिलिङ राम्रो नभएर आस्थमाको औषधिहरू पनि हामीले मुखबाट लिने होइन, खास सोचेर लिने हो। त्यो चाहिँ मुखबाट लिइरहेको छन् पानीसँगै भनेपछि त्यसरी काम गर्दैन। भनेपछि त्यस्ताहरू चाहिँ हाम्रोमा फ्रिक्वेन्टली मैले विगतमा सिटी प्राइज अस्पतालमा चाहिँ काम गर्ने क्रममा चाहिँ त्यो कुराहरू भेटाएको छु। र हाम्रो साथीहरूमा चाहिँ फार्मेसीहरू कहिले हाम्रो जङ्गट हुँदा चाहिँ त्यो कुराहरू निस्किरहेको छ। यस्ता कुराहरू धेरै यावत कुराहरू छन्। त्यस्तो कुराहरूले चाहिँ प्रतिकूल असर चाहिँ हाम्रो जनमानसमा परेको छ। जनमानसले नै के कुरा बुझ्नु जरुरी छ भने चाहिँ हामी आइदर हाम्रै नेपाल सरकारको अस्पताल फार्मेसीमा जान्छौँ, यदि हामी प्राइभेटको कुनै फार्मेसी अस्पतालमा जान्छौँ, कुनै मेडिकलमा जान्छौँ, कुनै क्लिनिकमा जान्छौँ भने चाहिँ तपाईँले चाहिँ फार्मेसी पढ्नु भएको छ कि छैन भन्ने चाहिँ अब जनमानसबाटै उठ्नुपर्छ भन्ने कुरा हो। यो आवत चाहिँ यो उठेपछि चाहिँ उहाँहरू चाहिँ बाध्य हुनुहुन्छ कि फार्मेसी पेसामाका विज्ञहरूलाई फार्मेसी जनशक्तिलाई नै उपयोग गरेर काम गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। र यसका निमित्त चाहिँ हामीले चाहिँ प्राइभेटलाईसँग हामीले कसरी कुरा गर्न सक्छौँ, हामीले सरकारी लेभलमा कसरी कुरा गर्न सक्छौँ, हाम्रो तर्फबाट हामीले पहल चाहिँ अब गर्ने जमर्को लिएका छौँ। यसलाई चाहिँ अब बिस्तारै सुधार उन्मुख छ र हामीले यसलाई सुधार्नका निमित्त हामी जुनसुकै लेभलमा जान सक्छौँ भन्ने कुरा। दिपेश सर, भनेपछि यो औषधि डक्टरले प्रिस्क्राइब गरेकै भरमा र त्यसपछि त्यो किनेकै भरमा खाएकै भरमा त्यो प्रभावकारी नहुँदो रहेछ। हजुर, एकदम बिल्कुल। हाम्रो महेश सरले पनि उदाहरण दिनुभयो। प्रभावकारी हुनको लागि चिकित्सकले लेख्नु पर्यो, लेखेपछि चाहिँ फार्मासिस्टले दिएपछि पनि त्यसमा चाहिँ के विधि अपनाउनुपर्छ त, खाना अघि हो कि खाना पछि हो कि, त्यो खाँदाखेरि कुनै खाने चिजहरू बार्नुपर्छ कि अथवा कुन माध्यमबाट लिने, उहाँले भने जस्तै मुखबाट पानीबाट लिने हो कि सोच्ने हो कि नाकबाट लिने हो कि होइन, कुनै चाहिँ के त हाम्रो पाठेघर योनितिर राख्नुपर्ने औषधिहरू हुनसक्छन्। त्यस्तोमा चाहिँ फार्मासिस्टहरूको ज्ञान भएपछि फार्मेसीले कम्तीमा नि 3 वर्ष त पढेको हुन्छन्, औषधि सम्बन्धी र प्र्याक्टिकल पनि गरेकै हुन्छन् र ती विभिन्न क्लिनिकल एक्सपोजरले गर्दा चाहिँ फार्मासिस्टलाई यो सम्बन्धी ज्ञान हुने भयो, यो विषय सम्बन्धी। र चाहिँ उहाँहरूले चाहिँ पेसेन्टहरूलाई काउन्सिलिङ, जस्तै अघि उहाँहरूले पनि भन्नुभयो अब अस्पताल फार्मेसी निर्देशिका 2072 छ, त्यसमा पनि अब 25 देखि 50 शैय्याको लागि अस्पतालको लागि यति एउटा, किन 15 देखि 25 सम्मको लागि एउटा असिस्टेन्ट फार्मेसी, 25 देखि 50 सम्मको लागि यति 100 भन्दा माथिको लागि यति जनशक्ति एउटा क्लिनिकल फार्मासिस्ट बिफार्म गरेका र फार्मेसी सहायक हुनेहरू छ। तर अवस्था कस्तो भइदिन्छ सरकारीमा भन्दाखेरि चाहिँ बढी मान्छेको फ्लो हुँदाखेरि चाहिँ हाम्रो फार्मासिस्ट साथीहरूले त्यहाँ पनि काउन्सिलिङ गर्न पाउँदैनन्। औषधि दिनलाई समेत त्यहाँ पिक टाइममा, अस्पतालको पिक टाइममा भनौँ, औषधि दिनलाई समेत उहाँलाई फुर्सद हुँदैन कि। अब इमर्जेन्सीका बिरामी ओपिडीका सबै आउँदाखेरि चाहिँ उहाँहरूले औषधि जस्ट डिस्पेन्स गर्ने मौका पाउनुहुन्छ, तर काउन्सिलिङ गर्ने मौका पाउनु हुँदैन हाम्रो अस्पताल फार्मेसीमा। फार्मासिस्ट जनशक्ति भए पनि त्यसको लागि दरबन्दी अलि बढी थप्ने होइन, बढी करारमा हुन्छ, कसरी हुन्छ एउटा राख्ने त्यो गर्नुपर्ने हुन्छ। र त्यसै गरी बिरामीलाई चाहिँ प्रत्यक्ष फार्मासिस्टकै उपस्थितिमा चाहिँ काउन्सिलिङ गऱ्यो भने चाहिँ बढी प्रभावकारी हुन जान्छ त्यो चाहिँ औषधिको। अब मानव एउटा उहाँले भनेको इक्जाम्पल जस्तै एउटा अर्को पनि एउटा औषधि डक्सिसाइक्लिन तिनीहरू हुन्छ, त्यो के भयो त हाम्रो क्याल्सियम हुने मिल्कहरू दुधहरूसँग चाहिँ त्यो खानु हुँदैन। क्याल्सियम भएको जस्तै एन्टासिड कसैले ग्यास्ट्रिकको झोल खाँदैछ भने त्यो र त्यो औषधिसँगै खानु हुँदैन, त्यसले बिल्कुलै काम गर्दैन। त्यस्ता के त त्यस्ता अनेक कुराहरू छन् जो चाहिँ औषधि सेवन गर्दाखेरि ध्यान राख्नुपर्ने हुन्छ होइन। ती सब कुराको लागि चाहिँ फार्मासिस्टको उपस्थिति अनिवार्य नै हुन्छ ती सबैमा। यो औषधिको प्रभावकारिताको लागि पनि हरेक मेडिकलमा अब सरकारी अस्पतालमा त त्यो सरकारी अस्पतालमा आउने बिरामीको चाप हेरेर त्यो सङ्ख्या फार्मेसी पढेको जनशक्ति हुनु पर्यो। त्यतिकै डक्टरले लेखेकै आधारमा डक्टरले पनि कहीँनिर अब एरर छ भने त्यसलाई करेक्सन गर्ने ठाउँ फार्मेसीमा हुन्छ। यो अवस्था त अहिले तपाईँहरूले भने जस्तै हुनको लागि त अलि समय लाग्ला जस्तो लाग्यो। समय लाग्छ सर, त्यसलाई समय लाग्छ। तर हामीले समय लाग्छ भन्दैमा चाहिँ कुनै म भोलिपल्ट मै पनि बिरामी भएर जानु पर्ला
होइन म त पढेको छु अलिकति मैले पनि आफ्नो तरिकाले आफ्नो स्वयं डिसिजन लिन सक्छु मात्र जनमानसमा त पढ्नु भएको छैन कहिले चाहिँ अब लास्ट अब यस्तो एउटा बिरामी चाहिँ अस्पतालमा आउँछ अस्पतालमा आइसकेपछि उसको रोग डायग्नोसिस हुन्छ डायग्नोसिस भएपछि उसले औषधि डाक्टर साहबले औषधि लेखिसकेपछि चाहिँ अब चाहिँ त्यो घर जाने बिरामी हो भने चाहिँ लास्टमा करेक्सन हुने भने फार्मेसिस्टबाटै करेक्सन हुने भनेको यदि फार्मेसीबाट चुकेपछि त्यसले जुन लेखाएको छ त्यो अब फार्मेसीको उपस्थिति बिना कसैले त्यो सामान डिस्पेन्स गरेको छ मेडिसिन डिस्पेन्स गरेको छ भने चाहिँ ऊ गल्ती भयो होइन अर्को खालको के छ भनेपछि वर्ल्ड वाइडको रिपोर्ट हेर्ने हो भनेपछि नेपालमा चाहिँ धेरै खालको रिसर्च भएको छैन रिसर्च हुने क्रम छ रिसर्च भइसकेपछि हामी रिसर्चको आधारमा बोल्ने हो एउटा कुरा चाहिँ तर एउटा कुरा के छ भनेपछि वर्ल्डमा रिसर्च भएको आधारमा बोल्ने हो भने चाहिँ जति हामीले सेवन गरेर औषधि सेवन गरेर ठिक भइरहेको छ नि त्यो जमात बिरामीको जमात त्यति नै औषधिको दुरुपयोग भएर चाहिँ औषधि राम्रोसँग सेवन नगर्न सकेर औषधि राम्रो उचित प्रयोग नभएर चाहिँ बिरामीहरूको मृत्यु भएको देखिन्छ औषधि लिइसकेपछि हाम्रो शरीरमा राम्रै काम गर्छ त्यो औषधिले ठिकै गर्छ भन्ने होइन राम्रो औषधि राम्रो जुन औषधि जुन पेसेन्टले खानुपर्ने हो जुन एमाउन्टमा खानुपर्ने हो जति बेला खानुपर्ने हो जसरी खानुपर्ने हो यो विधि अपनाएन भनेपछि चाहिँ बिरामीलाई तलमाथि नै हुनसक्छ यो कुरा चाहिँ हाम्रोमा चाहिँ रिसर्च नहुनाले चाहिँ हामीले डेटा हुनाले हामीले प्रस्तुत गर्न सक्दैनौँ यो जेनरल पब्लिकको भन्दा बाहिरको कुरा भयो तर चाहिँ यो खालको परिपाटी छ त्यसैले चाहिँ यसलाई चाहिँ हामीले नकार्नु हुँदैन यसलाई चाहिँ हामीले सुधार गर्नै पर्छ फार्मेसीको उपस्थितिमा गराउनुपर्छ अघि दिवसले भने जस्तै अस्पताल फार्मेसीमा चाहिँ जस्तै अलिकति आइदर हाम्रो प्राइभेटमा पनि त्यस्तो खालको भिड त हुने नै भयो अस्पताल फार्मेसीमा हाम्रो सरकारी लेभलमा पनि त्यस्तो खालको भिड हुने टाइममा चाहिँ पिकअप आवर छ भने चाहिँ त्यसलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ अरू धेरै काउन्टर खोलेर हुन्छ कि होइन जानु औषधिले फार्मेसीबाट औषधि वितरण भइसकेपछि चाहिँ एकचोटि उहाँहरूलाई काउन्सिलिङ दिनैपर्छ काउन्सिलिङ उहाँहरूको राइट हो उहाँहरूले काउन्सिलिङ कसरी खाने के गर्ने कुन बार्ने के गर्ने भन्ने कुरा भइसकेपछि राम्रोसँग लिइसकेपछि औषधिले काम गर्छ नत्र हामीले औषधि लिइराख्ने हो काम नगरिराख्ने भने चाहिँ एउटा खालको औषधि के अरे बिरामीको स्वास्थ्यमा नि प्रतिकूल असर पार्यो एउटा खालको के भयो भने चाहिँ हाम्रो इकोनोमिक बर्डन पनि भयो नि त आर्थिक भार पनि पऱ्यो बिरामीलाई किनभने बिरामी ठिक भइरहेको छैन त्यो कुरा भयो अर्को कुरा चाहिँ के छ भनेपछि यस्ता खालका इरेसनल प्र्याक्टिस होइन औषधिको चाहिँ सुनिश्चित प्रयोग नहुनाले चाहिँ कस्तो छ भनेपछि अहिले गाउँघरका बिरामीहरू सिधै आउँदाखेरि औषधिले काम गर्नै नगर्ने अवस्थामा छ किनभने चाहिँ औषधि धेरै जस्तो औषधि रेस्टेन्ट भइसकेको कन्डिसन छ होइन भोलिपल्ट औषधि नै रेस्टेन्ट भइसकेको छ यतापट्टि औषधिको जुन विकास जुन डिस्कभरी छ जुन पत्ता लगाउने प्रक्रिया छ त्यो चाहिँ धेरै कम छ नि त उसरी हेर्ने भने चाहिँ हो त्यो कुराले चाहिँ हामीले चाहिँ सुनिश्चित प्रयोग गर्नु बाहेक अरू विकल्पै छैन त्यसका निमित्त चाहिँ कसरी हुन्छ फार्मेसी जनशक्ति उपलब्ध गराएर नै गराउनुपर्छ र फार्मेसी जनशक्तिलाई उपलब्ध गराएर मात्र होइन फार्मेसी जनशक्तिलाई जे काम हो त्यो काम लगायत र उहाँहरूले ट्रेनिङ अपडेटेड गराएर नै काम गराउनुपर्छ भन्ने हाम्रो मान्यता र यसका निमित्त चाहिँ हामीले सबै जनमासबाटदेखि लिएर हामी सरकारवालादेखि लिएर सबैले हामीले सरकारले नियमन दिएर सबैले हामीले चासो राख्ने बेला आएको छ यसमा मैले अलिकति थप्न चाहेँ यसमा चाहिँ उहाँले भने जस्तै ठ्याक्क त्यो औषधि रेजिस्टेन्स होइन औषधिले काम नगर्ने अवस्था धेरै जस्तो के त हाम्रो एन्टिबायोटिकहरूमा एन्टिब्याक्टेरियलहरूमा चाहिँ यो समस्या आउँछ त्यसमा चाहिँ के त अब फार्मासिस्ट र हाम्रो पेसेन्टहरू दुइटैको चाहिँ एउटा के हो त समान भूमिका हुन्छ अब हाम्रो आम मानिसको तर्फबाट भनौँ आम मानिसलाई हामीलाई के हुन्छ कि कुनै एउटा समस्या देखियो भने चाहिँ हामीले औषधि खाएर ठिक होस् भन्ने चाहन्छौँ र के हुन्छ कि धेरै जस्तो मानिसहरूको चाहिँ एउटा डोज खायो त्यसपछि चाहिँ त्यो के हो ठिक भयो हुन्छ त्यसले काम गर्छ त्यसपछि के सोच्छ कि मलाई ठिक भयो भनेर छोडिदिन्छ तर एन्टिबायोटिकहरूको हकमा त्यस्तो हुँदैन एन्टिबायोटिकको के हुन्छ त निश्चित कोर्स हुन्छ 3 दिनको 5 दिनको 7 दिनको 10 दिनको 14 दिनको त्यसरी कोर्स हुन्छ त्यो कोर्स पुरा नगर्दै के हुन्छ त मानौँ 5 दिनको खाने एन्टिबायोटिक कसैले 1 दिन 2 दिन खायो उसलाई सन्चोले छोडिदियो भने चाहिँ के भयो त अर्को पटक प्रयोग गर्दाखेरि त्यो एन्टिबायोटिकले उसमा काम नगर्न सक्छ त्यो पेसेन्टमा चाहिँ त्यही भएर चाहिँ हामीले सामान्य रोगहरूमा चाहिँ हामीले के त 1 दिन खाएरै छोडिदिने गरेको छौँ एन्टिबायोटिक तर छिटो पनि हामीलाई सन्चो चाहिएको छ त्यसको लागि एन्टिबायोटिकको हामी प्रयोग गर्न रुचाउँछौँ तर फेरि एन्टिबायोटिकको पूर्ण कोर्स पनि गर्दैनौँ जसले गर्दा त्यो एन्टिबायोटिकले अर्कोचोटि काम नगर्ने समस्या आउन सक्छ त्यो चाहिँ एउटा प्रमुख कारण हो जस्तो लाग्छ मलाई एन्टिबायोटिक रेजिस्टेन्स हुनुमा र दुरुपयोग त हुने नै भयो दुरुपयोगले गर्दा पनि एउटा सर्वसाधारणको गुनासो चाहिँ के हुन्छ भने मेडिकलहरूमा औषधि लिन गयो अथवा बिरामी कुनै समस्या लिएर गयो भने औषधि यति धेरै थमाइदिने यो चाहिँ किन हुन्छ यो हाम्रो परिपाटी चाहिँ हामी यसमा चाहिँ इन्डिभिजुअली अब जुन व्यक्तिगत तरिकाले जान्छौँ हामी चाहिँ कसको प्र्याक्टिसमा चाहिँ दिनै पर्ने पनि हुनसक्छ कसैले चाहिँ अब बिरामीलाई चाहिँ बिरामी परीक्षण गरिसकेपछि यो बिरामी हो भन्ने लगाइसकेपछि चाहिँ कतिखेर चाहिँ लेख्नै पर्ने पनि हुन्छ कतिखेर चाहिँ के परिपाटी छ भनेपछि चाहिँ हाम्रो उसमा चाहिँ जुन चाहिँ अब बढी जस्तो बिजनेस तरिकाले सोच्ने बिजनेस माइन्डेड भएर सोच्ने नभएको औषधि पनि लेखिदिनु पर्ने जस्तै त्यहाँ चाहिँ औषधि जुन औषधि चाहिने हो त्यो औषधि लेखेकै हुन्छ अरू चाहिँ भिटामिन्सहरू यस्ता कुराहरू जस्तै सप्लिमेन्ट कुराहरू त्यो चाहिँ हामीले चाहिँ जनरल हाम्रो यताबाट खाना डेली खाने फुडबाट हामीले पाइरहेको हुन्छ खानेकुराबाट पाइरहेको हुन्छ त्यो हाम्रो आवश्यकतै छैन खास भनेपछि हो त्यो कुरा लेख्नै पर्ने त्यो लेख्नै पर्ने दिन पनि आउँछ त्यो लेख्नै पर्ने पेसेन्टमा लेख्नै पर्ने ऊ पनि
त्यो ऊ पनि आउँछ आउन चाहिँ, तर चाहिँ लेखेर चाहिँ आर्थिक भार बढाइदिने, यतापट्टि चाहिँ आफू चाहिँ बिजनेस माइन्डेड भइदिने त्यस्तो खालको परिपाटी छ। त्यही गर्दा मैले के भने भनेपछि चाहिँ त्यस्तो क्रममा चाहिँ फार्मासिस्टको रोल के हुन्छ भनेपछि अनावश्यक औषधि यदि त्यहाँ लेखिएको छ भने चाहिँ यो चाहिँ नलिँदा पनि हुन्छ भनेर हामीले बिरामीलाई काउन्सिलिङ गर्न सक्छौँ। बिरामीले उहाँ डक्टरसँग फर्दर कन्सल्ट गर्न सक्नुहुन्छ, डक्टरसँग हामीले आफै पनि कन्सल्ट गर्न सक्छौँ। र चाहिँ यो तरिका चाहिँ जोबाट चाहिँ त्यो औषधि लेखिन्छ, त्यो औषधि लेख्ने मान्छे नै अब चाहिँ उहाँ स्वास्थ्य कर्मीले आफैले नै स्वयं रियलाइज गरेर चाहिँ ठ्याक्कै लेख्नुपर्ने लेख्ने, नलेख्नुपर्ने नलेख्ने गर्ने हो भने चाहिँ यसमा चाहिँ सुधारमा आउँछ, नआउने होइन। आदरणीय श्रोता, यहाँहरूले नागरिक सवाल सुनिराख्नु भएको छ। नागरिक सवालमा कुराकानी गर्नको लागि हामीसँग फार्मासिस्ट दिपेश जोशी र महेश साई हुनुहुन्छ। उहाँसँग मैले औषधिको प्रयोगको कुराहरू, वितरणको कुराहरू र फार्मासिस्टहरूको औषधि प्रयोग र बिरामीको उपचारमा उहाँहरूको भूमिका के रहन्छ भन्ने कुरा म उहाँसँग प्रश्न गरिराखेको छु। छोटो व्यापारिक विश्राममा जान्छौँ। व्यापारिक विश्रामपछि पुनः उहाँहरू दुवैजनासँग मैले कुराकानी गर्नेछु। तपाईँहरूका केही प्रश्नहरू छन् भने 8:10 पछि फोन गरेर उहाँहरूलाई प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ भनेर पनि अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा आज म दुईजना फार्मासिस्टहरूसँग कुराकानी गरिराखेको छु। बिचमा दिपेश जोशी हुनुहुन्छ र उतापट्टि महेश साई हुनुहुन्छ। दुवैजनासँग यो विश्व फार्मेसी दिवसको अवसर पारेर एक दिन अगाडि हामी कुराकानी गरिराखेका छौँ। 25 सेप्टेम्बरमा विश्व फार्मेसी डे भनेर दिवस भनेर उहाँहरूले मनाउनुहुन्छ। दुवैजनालाई पुनः स्वागत छ। यो फार्मेसी पढेकाहरू जनशक्ति भनेको औषधि उत्पादनमा पनि सहभागी हुन्छ होला। नेपालमा अब यो आफै उत्पादन हुने औषधिको स्थिति अथवा नेपाल औषधि उत्पादनका हिसाबले कस्तो अवस्थामा छ? विदेशबाट कस्तो खाले औषधिहरू मगाउनु पर्ने स्थिति छ अहिले नेपालको? महेश सरलाई सोध्छु। हाम्रो नेपालमा चाहिँ उत्पादन गरिरहेका औषधि कम्पनी मध्येमा 103वटा कम्पनी चाहिँ रजिस्टर भइसकेका छन्। विगतको डेटा हेर्ने भनेपछि 76-77को डेटा हेर्ने भनेपछि, र त्यसमध्येमा चाहिँ 66वटा चाहिँ रनमा छन् अनि 33वटा चाहिँ हाम्रो अहिले कोही चाहिँ टेक्निकल सुधारमा छन्, कोही बिल्डिङ बनाइरहेछन्, कोही केही छन् अन्तिम फेजमा छन्, र 4वटा चाहिँ कुनै टेक्निकल प्रब्लमले गर्दा अलरेडी औषधि उत्पादन गरिरहेको चाहिँ रोकिरहेको छ। यस्तो छ अवस्था। र हेर्ने भने चाहिँ नेपाली चाहिँ बढ्दो मार्केट छ। यसमा चाहिँ नेपालमा चाहिँ उत्पादन चाहिँ औषधिको उत्पादन चाहिँ बढ्दो छ। त्यसको रेसियो हेर्ने चाहिँ 5 देखि 9% आधारमा उसमा छ, रेसियो छ पर्सेन्टको आधारमा। र एउटा कुरा के छ भनेपछि हाम्रो नेपाली कम्पनीहरूले चाहिँ उत्पादन उसमा चाहिँ वृद्धि गर्दा चाहिँ लास्ट टाइमको 76-77को डेटा हेर्ने भने चाहिँ 45%सम्म चाहिँ नेपाली औषधि कम्पनीहरूले चाहिँ उत्पादनमा चाहिँ हाम्रो देशलाई चाहिँ धानेको देखिन्छ। र त्योभन्दा बाहिरको अरू चाहिँ सबै बाहिरबाट आउने र विशेष गरी भारतबाट आउने देखिएको छ। र अर्को कुरा चाहिँ के छ भने चाहिँ प्रायः सबै प्रकारका औषधिहरू चाहिँ नेपालमा उत्पादन हुन सुरु गरिसकेको छ। र त्यसमध्ये चाहिँ अब जुन चाहिँ अहिले पाइपलाइनमा रहेका कम्पनीहरू चाहिँ उहाँहरूले चाहिँ अलिकति इन्जेक्सन आइटमहरूमा फोकस गरेर अलिकति हर्मोन्सहरू भयो, यस्ता औषधि चाहिँ जुन चाहिँ नेपालमा हुँदैनन् त्यो कुराहरूमा चाहिँ फोकस गरेर अगाडि बढिरहेको देखिन्छ। र अर्को कुरा चाहिँ के छ भनेपछि मार्केट साइज हेर्ने भने पनि चाहिँ हाम्रो लगभग नेपालभरिमा औषधिको चाहिँ ट्रान्जेक्सन हुने भनेको लगभग 53-54 अरब एराउन्डमा छ, 53-54 बिलियनमा छ होइन। त्यो कुरा चाहिँ यतापट्टि नेपाली मार्केटले मात्र हेर्ने भनेको लगभग 22-23 अरब जति चाहिँ नेपाली मार्केटले आफ्नै उत्पादन गरिरहेको देखिन्छ। र पछिल्लो चरणमा चाहिँ 3-4 वर्ष भयो, त्यसको 3-4 वर्ष यता चाहिँ नेपाली मार्केटले चाहिँ अलिकति बाहिर पनि पठाउने, जस्तै बङ्गलादेश भयो, इन्डिया भयो, यतातिर छिमेकी राष्ट्रतिर पनि आफ्नो उत्पादन चाहिँ पठाइरहेको देखिन्छ 4-5वटा कम्पनीले। त्यसमध्येमा लोमस भयो, देउराली जनता भयो, नेसनल हेल्थ केयर प्राइभेट लिमिटेड भयो, यिनीहरूले चाहिँ यसरी गरिरहेको देखिएको छ अहिले। अनि नेपालमा बन्ने निर्माण हुने औषधिको तुलनामा बाहिर इन्डियामा बनेको औषधि गुणस्तरीय हुन्छ भन्ने किसिमको एउटा सोचाइ पनि छ नि आम मानिसमा। त्यस्तो हुन्छ र? त्यस्तो सर अब त्यो चाहिँ बिल्कुलै हुँदैन भनौँ त्यसमा चाहिँ होइन। जस्तो कि हाम्रो औषधि उत्पादनको यो इतिहास हेर्ने हो नेपालको भने चाहिँ 2000 अब पहिलो प्राइभेट सेक्टरबाट चाहिँ केमी ड्रग इन्डस्ट्री, अघि पनि कुराहरू थियो, केमी ड्रग इन्डस्ट्रिज के त स्थापना भएको थियो 2026 सालतिर। त्यसै साई औषधि लिमिटेड, त्यसै गरी
2035 सालमा चाहिँ 2035 सालमा चाहिँ औषधि ऐन 2035 सालमा औषधि ऐन आएपछि 2036 सालमा चाहिँ औषधि व्यवस्था विभाग डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन डिडिए स्थापना भयो। त्यसपछि 2040 सालदेखि चाहिँ अलि नेपालमा चाहिँ औषधि कम्पनीहरूको चाहिँ फ्लोरिस भएको छ। त्यसपछि लोमस फार्मास्युटिकल्स, एभरेस्ट, मनोज, यस्तै गरी नेपाल फार्मास्युटिकल्स लिमिटेडहरू लगायत अन्य हाम्रो औषधि कम्पनीहरू चाहिँ खडा भएका छन्, सुरु भएका छन्। त्यसले चाहिँ उहाँ सरले भने जस्तै हाम्रो अहिले नेपाली बजारको 45 देखि 50% माग चाहिँ धानिरहेको छन्। तर अझै पनि 50-55% जति चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्छ। त्यसको चाहिँ मेन हाम्रो इम्पोर्ट गर्ने भनेको भारत हो। र 2060 सालदेखि चाहिँ 2060 सालदेखि चाहिँ हाम्रो औषधि व्यवस्था विभागले चाहिँ एउटा जिएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस भन्ने एउटा चाहिँ लागू गरेको छ फार्मास्युटिकल इन्डस्ट्रीहरूमा चाहिँ। जस्तो के हो त, एउटा कुशल उत्पादन संहिता गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस, जसले गर्दा के हुन्छ त औषधिलाई विश्व स्वास्थ्य सङ्गठनले दिएको एउटा गाइडलाइन, एउटा गुणस्तरको मापदण्ड हो। गुणस्तरको मापदण्ड अनुरूप नै डिडिए औषधि व्यवस्था विभागले एउटा मापदण्ड जारी गर्यो। सोही मापदण्डमा के हो त, अब हाम्रो कोही कम्पनीहरू पहिलेदेखि नै त्यो मापदण्ड अनुसार नै चलिरहेको थिए, कोही नभएकाहरूले चाहिँ आफूलाई चाहिँ आफ्नो गुणस्तरलाई त्यो मापदण्ड अनुसार चाहिँ विकास गर्नपट्टि लाग्यो। जसले गर्दा के भयो त, हाम्रो प्रोडक्टहरू पनि, हाम्रो देशको उत्पादनहरू पनि चाहिँ के त अरू विश्वकै तुलनायोग्य, विश्वमै गरिने तुलनायोग्य र हाम्रो त्यो मापदण्ड हामीले कायम गऱ्यो भने चाहिँ के त हामीले एक्सपोर्ट गर्न पनि सजिलो हुन्छ। अब हुन त थोरै मात्रै एक्सपोर्ट भइरहेछ नेपालबाट, अलिअलि कम भइरहेछ। त्यही पनि हाम्रो कोरोनाले गर्दा चाहिँ यहीँ औषधि अभाव भएको कारणले र जसले गर्दा त्यो जिएमपी गाइडलाइनले त्यसको अनुसरण गर्दाखेरि चाहिँ हाम्रो क्वालिटीमा चाहिँ कुनै पनि कम्प्रोमाइज छैन। क्वालिटी हाम्रो भारतकै स्तरमा छ। तर पनि अझै पनि कुनै कम्पनीहरूले चाहिँ त्यो जिएमपी अनुसार आफूलाई स्तरोन्नति गरिसकेका छैनन्। जसले गर्दा कुनै कम्पनीहरूमा त्यो हक हुन्छ। तर चाहिँ के त नेपालबाट सेम औषधि, उही औषधि चाहिँ नेपालको कम्पनीहरूले जो जिएमपी सर्टिफाइड छन् उनीहरूले निकाल्ने र इन्डियाले निकाल्नेमा चाहिँ त्यस्तो बिल्कुल एकदम गुणस्तरमा फरक हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। त्यो चाहिँ र सानो कुरामा जोडेँ मैले। त्यसमा के छ भनेपछि हाम्रो औषधि उत्पादन कम्पनीले चाहिँ औषधि उत्पादन गर्ने बित्तिकै त्यो जुन मापदण्डहरू छन् त्यो मापदण्डहरू फ्लो गरेर पनि उत्पादन गरिसकेपछि त्यो बजारमा आउनुभन्दा अगाडि चाहिँ हाम्रो नेपाल सरकारकै अन्तर्गत रहेको औषधि व्यवस्था विभागको अन्तर्गत चाहिँ एउटा चाहिँ नेपाल मेडिसिन ल्याबोरेटरी भन्ने छ। त्यो ल्याबोरेटरीमा चाहिँ चेक हुन्छ। त्यो चाहिँ कम्पनीमा उत्पादन गर्ने क्रममा पनि त्यो चेक हुन्छ, त्यसको प्यारामिटरहरू चेक हुन्छ, त्यसको क्वालिटी छ कि छैन भन्नलाई। फेरि त्यो मार्केटमा आउनुभन्दा अगाडि पनि यो औषधि व्यवस्था विभाग अन्तर्गत चाहिँ नेपाल मेडिसिन ल्याबोरेटरीमा चेक हुन्छ। चेक भइसकेपछि त्यो पास भएपछि चाहिँ जनशक्ति हाम्रो यता कन्ज्युमरमा पुग्ने भयो, पेसेन्टहरूमा पुग्ने भयो, जनमानसमा पुग्ने भयो। र फेल भयो चाहिँ त्यो त्यहीँ रोकिने भयो। र अर्को कुरा के छ भने चाहिँ औषधि हकमा चाहिँ यसको चाहिँ औषधि चाहिँ मार्केटमा गइसकेपछि पनि औषधि मार्केटमा गइसकेपछि त्यसको चाहिँ क्वालिटी चाहिँ हेरिरहेको हुन्छ, भिजिलेन्स गरेर हुन्छ। त्यो चाहिँ कहिले काहीँ डिफेक्ट देखिने कुराहरू यिनीहरू भनेका इन प्रोसेस हुने, यो क्वालिटीको परिधिमा रहेर इन प्रोसेस हुने हुनाले चाहिँ कहिले चाहिँ मार्केटमा गइसके पनि उसले राम्रो खालको इन्भाइरोमेन्ट पाउँदैन, कहिले पछि गएर त्यो चाहिँ फेल हुने खालको देखेको हुन्छ। त्यसलाई चाहिँ पछि हामीले रिब्याक गर्न सक्छौँ, त्यसलाई विथड्र गर्न सक्छौँ। त्यसलाई चाहिँ औषधि कम्पनीले चाहिँ आफ्नो औषधिहरू चाहिँ मार्केटबाट उठाउनु पर्ने हुन्छ। त्यो चाहिँ हाम्रो नेपालको हकमा त्यो लागु हुन्छ, र इन्डिया हकमा त्यही लागु हुन्छ, सबैको हकमा त्यो लागु हुन्छ। यो क्वालिटी भन्ने कुरा चाहिँ पूर्णता चाहिँ दिनलाई चाहिँ सबै गाइडलाइन्सहरू भयो, सबै कुराहरू फलो गरेर चाहिँ लिने नै हो। तर चाहिँ त्यसलाई चाहिँ औषधि मार्केटमा आउने बित्तिकै औषधिको गुणस्तर चाहिँ भइराख्ने भन्ने पनि हुँदैन। फेरि त्यो चाहिँ कस्तो ठाउँमा स्टोरेज गरेछ, कस्तो ठाउँमा राखेको छ। जस्तै हाम्रो मेडिकलमा जाने भने चाहिँ डाइरेक्ट सनलाइटको उसमा राखेको हुन्छ, त्यो घाम पर्ने उसमा कन्टिन्यू राखेर चाहिँ औषध बिग्रिँदै जाँदै हुन्छ। ओसिलो ठाउँमा राखेको हुन्छ, त्यो औषधि बिग्रिँदै जाँदै हुन्छ। भनेपछि त्यस्तो क्रममा चाहिँ औषधि खाइसके पनि राम्रोसँग काम नगर्न सक्छ। किनभने चाहिँ उसको क्वालिटी चाहिँ जुन इन्भाइरोमेन्ट राख्नुपर्ने, जुन वातावरण उसलाई राख्नुपर्ने, जुन स्टोरेज त्यो तरिकाले गर्नुपर्ने नगरेको हुनाले चाहिँ त्यसको गुणस्तर खस्किरहेको हुन्छ। त्यो खाएपछि हामीलाई काम नगर्न पनि सक्छ त्यसले। त्यसैले यस औषधि उत्पादन गरिसकेपछि क्वालिटी औषधि चाहिँ मार्केटमा ल्याउनु मात्रै ठुलो कुरा होइन कि त्यसलाई चाहिँ मेडिकलहरू भयो, अस्पताल फार्मेसी भयो, तिनीहरूले चाहिँ राम्रोसँग सुनिश्चित तरिकाले त्यसको चाहिँ मापदण्ड अनुसार तिनीहरूलाई स्टोरेज गर्ने र त्यो अनुसारले राख्ने हो भनेपछि चाहिँ उसको क्वालिटी रहिरहन्छ। जस्तै उसको लाइफ हुन्छ, जस्तै 1 वर्ष 2 वर्ष यस्तो रहिरहन्छ। नत्र त्यो चाहिँ क्वालिटी रहन्न, त्यो औषधि खाए पनि हामीले काम नगर्ने अवस्था रहन सक्छ। तर चाहिँ इन्डियामा पाउने औषधि चाहिँ क्वालिटी हुन्छ, नेपालमा पाउने औषधि क्वालिटी हुन्छ भन्ने हुँदैन। त्यो चाहिँ इन्डियामा जे मापदण्ड गरे त्यही मापदण्ड नेपालले नै गरेको हुन्छ। र मापदण्ड फ्लो गरेर मात्रै हुँदैन कि हाम्रो औषधि व्यवस्था कुराहरू आउने भयो। अर्को कुरा यो अस्पतालको फार्मेसीमा पाइने औषधि सस्तो हुन्छ, अनि यो सस्तो औषधिले पनि कोही काम गर्ला कि भनेर चाहिँ मान्छेहरूले किन्न हिचकिचाउने समस्या चाहिँ हुन्छ। यो
अस्पतालको फार्मेसीमा सस्तो औषधिको गुणस्तर कम हुने र बाहिर किन्दा जो महँगो हुन्छ त्यसको बढी हुने हुन्छ। यस्तो हुन्छ त्यसमा चाहिँ बिल्कुलै हुँदैन त्यो कुरा चाहिँ क्वालिटी हकमा हेर्ने भनेपछि। तर अस्पताल फार्मेसीमा पाउने चाहिँ औषधि चाहिँ सस्तो चाहिँ हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ मेरो विगतमा चाहिँ सेती प्रादेशिक अस्पतालमा काम गरिआएको हुनाले चाहिँ त्यसमा चाहिँ यो जमात चाहिँ धेरै ठुलो देखियो र हामीले धेरैलाई कन्भिन्स पनि गऱ्यौँ र पछि हाम्रो अस्पताल फार्मेसीबाट लिने जमात पनि देख्यौँ। हामीले त्यो परिणत गऱ्यौँ त्यसमा चाहिँ। र यसमा चाहिँ मैले क्वालिटीको हकमा चाहिँ सस्तो हुँदैमा चाहिँ क्वालिटी चाहिँ हुन्न भन्ने कुरामा चाहिँ ढुक्क हुँदा हुन्छ। अस्पताल फार्मेसीमा आएर नेपाल सरकारको अस्पताल फार्मेसीमा आएर बकाइदा डाक्टर साहबले लेखेको औषधि चाहिँ मजाले किनेर लिएर मजाले खाँदा हुन्छ। क्वालिटीमा दुई मात्रै हुँदैन। कसरी अस्पताल किनभने जनमानसमा एउटा खालको के छ भने चाहिँ बाहिर पाउने औषधिमा चाहिँ भित्र पाउने औषधि चाहिँ अलिक सस्तो हुन्छ, अलिक क्वालिटी कम हुन्छ कि जस्तो चाहिँ फिल भएको नभएको होइन, त्यो स्वाभाविक हो त्यो कुरामा चाहिँ त्यो कुरा लिएर। तर चाहिँ त्यहाँ सस्तो हुनुको कारण चाहिँ किन हुन्छ भने चाहिँ हामीले टेन्डर गर्छौँ। औषधि हामीले उसरी किन्न मिल्दैन। हामीले चाहिँ नेपाल सरकारको ऐनमा रहेर चाहिँ टेन्डर गर्नुपर्छ। टेन्डर गरेपछि त्यहाँ कम्पिटिसन हुन्छ। कम्पिटिसन भइसकेपछि एकदम कमभन्दा कम रेट हालेको हुन्छ औषधि आफ्नो पार्नलाई। र त्यस्तो पारेको हुनाले चाहिँ टेन्डर मार्फत आउने हुनाले चाहिँ औषधि उसै सस्तो भयो। र अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ हामीले चाहिँ मार्जिन चाहिँ फेरि बाहिर बेचिने भनेको मार्जिन भनेको एमआरपीमा बेचिने हो, म्याक्सिमम रिटेल प्राइसमा बेचिने हो, जति चाहिँ बेच्नुपर्ने अधिकतम प्राइसमा। र हाम्रो भित्र चाहिँ हामीले चाहिँ बेच्नु त्यो फाइदा खाने उद्देश्यले खोलेको होइन। हामी त मोरओभर त सर्भिस ओरिएन्टेड भएको। हाम्रो मार्जिन चाहिँ एकदमै कम हुन्छ। हाम्रो अपरेसन कस्ट र हाम्रो जनशक्ति पाल्नेसम्म मात्रै हामीले जोडेको हुन्छ। हामीले फाइदा खाने तरिकाले जोडेको हुँदैन त्यहाँ मार्जिन। त्यसैले चाहिँ एकदमै कम हुन्छ। त्यही कारण चाहिँ औषधिको हकमा चाहिँ जनमानसमा चाहिँ मैले यहीँबाट तपाईँहरूलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँहरूले औषधि तपाईँ जहाँ हुनुहुन्छ तपाईँको पर्चामा चाहिँ औषधि लेखिएको छ भनेपछि त्यो औषधि पर्चा बोकेर चाहिँ नेपाल सरकारको औषधि अस्पतालको चाहिँ अस्पताल फार्मेसीमा गएर ढुक्क भएर किन्दा हुन्छ भन्ने चाहिँ मैले त्यो कुरा चाहिँ यहीँबाट मैले भने र रिक्वेस्ट पनि गरेँ। तपाईँहरूलाई चाहिँ गुणस्तरको उसमा चाहिँ कुनै पनि हुँदैन। बाहिर पाउने औषधि भित्र पाउने औषधि एउटै हो गुणस्तरको उसमा। र अर्को कुरा चाहिँ के हो भनेपछि जुन औषधि छ त्यो औषधि नपाइने क्रम चाहिँ हुन्छ भन्ने कुरा होला। त्यो कुरामा चाहिँ कस्तो हुन्छ भने चाहिँ कम्पनीले दिएको एउटा ट्रेड नेम हुन्छ र विश्वभरिमा एउटा केमिकल नेम हुन्छ, जेनेरिक नेम हुन्छ। त्यो जेनेरिक नेम चाहिँ एउटै हुने भयो। जस्तै प्यारासिटामोलको निको हुनसक्यो, अर्को निको हुनसक्यो, अर्को कुनै हुनसक्यो नाम। त्यो नाम चाहिँ हुन्छ फरक। मलाई निको नै दियो भन्ने पाउँदैन, नपाउनु सक्छ। त्यही औषधि पाउनु सक्छ किनभने टेन्डरबाट आएको हुन्छ सामान। तर चाहिँ हामीले चाहिँ प्यारासिटामोल दिनुपर्ने उसमा चाहिँ प्यारासिटामोल दिन्छौँ नै। पेन्टाप्राजोल दिने ठाउँमा पेन्टाप्राजोल दिन्छौँ। जस्तो पेन्टापको उसमा पेन्टप हो, अर्को ब्रान्ड कुनै अर्को ब्रान्ड भयो, त्यो ठ्याक्कै नपाउनु सक्ला। तर चाहिँ जुन औषधि तपाईँले पाउनुपर्ने त्यो औषधि पाउनुहुन्छ र चाहिँ त्यो चाहिँ एकदम सस्तो मूल्यमा पाउँछ। सस्तै मूल्यको पाउनेमा चाहिँ मैले अघि भनिसकेँ टेन्डर मार्फत आउने हुनाले यसरी पाउँछ भनेर भनिसकेँ। तर क्वालिटी उसमा चाहिँ नझकझकाएर मजाले गएर किनेर खाँदा हुन्छ र यही भन्न चाहन्छु म चाहिँ। अहिले यो सरकारी अहिले स्वास्थ्य चौकीहरू स्थानीय तहको सरकारको चाहिँ मातहतमा छ। त्यसपछि जिल्ला अस्पतालहरू जस्तो सेतीकै कुरा गर्ने भने प्रदेश सरकारले सङ्घीय सरकारले पनि हेरिराखेको छ। अब यी चाहिँ स्वास्थ्य चौकीहरूबाट दिने औषधिहरू पनि जेनेरिक औषधि मात्रै वितरण गर्यो भने बढी पनि दिन सक्ने, सस्तो पनि हुने देखियो। हाम्रो चाहिँ प्र्याक्टिस हेर्दाखेरि चाहिँ के छ, त्यो जेनेरिक औषधिहरू मात्रै सरकारी अस्पताल मेडिकल के अरे यो स्वास्थ्य चौकीहरूको चाहिँ फार्मेसीबाट दिन सकिने अवस्था चाहिँ के हो? यसमा चाहिँ के हुन्छ भनेपछि चाहिँ त्यहाँ चाहिँ पहिला सुरुमै चाहिँ हाम्रो जनशक्ति फार्मेसी जनशक्ति नै छैन। एउटा कुरा चाहिँ त्यो चाहिँ प्रशासनको अन्तर्गत आएर प्रशासनले मजाले आफ्नै तरिकाले चलाइरहेको देखिन्छ। कुनै ठाउँमा छन चाहिँ, तर धेरै जस्तो ठाउँमा छैन। त्यस्तो कुरामा चाहिँ पहिला सुरुमा चाहिँ फार्मेसी जनशक्ति ल्याएर राख्नु पऱ्यो। त्यहाँ फार्मेसी जनशक्तिलाई थाहा हुन्छ कि कसरी जाँदाखेरि सजिलो हुन्छ भन्ने कुरा। र अर्को कुरा चाहिँ के हुन्छ भने चाहिँ सस्तोको हिसाबमा हेर्ने भने चाहिँ टेन्डर थ्रु जानै पऱ्यो। जस्तै कस्तै कोटेसन थ्रु जाने हो भने चाहिँ अब कुनै कन्डिसन आउँछ, कुनै आउँछ फास्ट ट्र्याकबाट लिनु छ भनेपछि औषधि छिटै नै उपलब्ध गराउनु छ। जस्तै एउटा बिरामी आयो, उसले चाहिँ सुविधा लिने ठाउँमा सुविधा लिन सकेन भने चाहिँ हामीले पछि औषधि उपलब्ध टेन्डर गरेपछि प्रक्रिया हुन्छन् हुन्छन् त्यो गर्ने क्रममा चाहिँ ढिलो भएपछि उसलाई हामीले सेवा दिन सकेन भने त्यसको सेवाको औचित्य नै भएन। त्यसका निमित्त चाहिँ कतिवटा कोटेसन लिनु छ भने चाहिँ कोटेसन लिने, तर प्रायः जस्तो चाहिँ हाम्रो चाहिँ स्वास्थ्य हाम्रो नेपाल सरकारले चाहिँ नीति बनाएको छ। त्यसमा चाहिँ टेन्डर थ्रु लिएपछि चाहिँ अभियसली सस्तो आउँछ। अर्को कुरा के हुन्छ भने चाहिँ यसमा चाहिँ जेनेरिक नेम ब्रान्ड नेम बिचको चाहिँ कम्पिटिसन हुँदैन। यहाँ चाहिँ जसले सस्तो हाल्छ उसले लिने हो, उसको क्वालिटी चाहिँ हुने नै भयो। त्यो कुरा चाहिँ क्वालिटी छ छैन, उसको के अवस्था छ मार्केटमा भन्ने कुरा चाहिँ त्यहाँ फार्मेसीको जनशक्ति छ भने चाहिँ फार्मेसी जनशक्तिले चाहिँ हेर्ने भयो। र त्यसरी गएपछि चाहिँ हुन्छ। विशेष गरी चाहिँ हामीले चाहिँ फोकस गर्ने जेनेरिक प्रेस्क्रिप्सन, त्यो चाहिँ हाम्रो अस्पताल फार्मेसीमा गरिआएको छौँ हामीले, र अरू ठाउँमा पनि हुनुपर्छ भन्ने कुरा हो जेनेरिक प्रेस्क्रिप्सनमा चाहिँ। जस्तो यो स्थानीय तहहरूले पनि त्यो जेनेरिक प्रेस्क्रिप्सनलाई महत्त्व दिने र टेन्डर गर्दाखेरि त्यही गर्न सक्छ। हजुर सर, बिल्कुल नि। यो एउटा
अब हुन त जुन हरेक कुराहरू चाहिँ समयअनुसार नै परिवर्तन र समयअनुसार नै राम्रो अझै उत्कृष्ट विकसित हुँदै जाने हो। जस्तै अस्पताल फार्मेसी नै सेतीको पहिले थिएन, त्यसपछि आयो। अब उसले चाहिँ नेपालकै अरू सबै ठाउँको पनि कुरा गरौँ, अस्पताल फार्मेसी चाहिँ अस्पतालको आय स्रोतको एउटा राम्रो स्रोत पनि रहेछ त भन्ने कुरा सबैले बुझ्न थालेका छन्, जसले गर्दा चाहिँ अस्पताल फार्मेसी खोल्नेमा चाहिँ बढी इच्छुक देखिएका छन् अस्पतालहरू। यही कुरा चाहिँ के त अब एउटा प्रक्रिया हुन्छ, महेश सरले भने जस्तै एउटा प्रक्रिया मार्फत मान्छेले प्रक्रिया बुझ्यो भने चाहिँ किन सस्तो हुँदो रहेछ त्यहाँ भन्ने कुरा बुझ्छन् र जसले गर्दा चाहिँ त्यहाँको गुणस्तर पनि राम्रो हुन्छ है भन्ने हिसाबले चाहिँ त्यसपछि मान्छेले चाहिँ त्यसलाई स्वीकार्छन् त्यो औषधिहरूलाई। यसै गरी हरेक स्थानीय तहमा चाहिँ यसरी नै हाम्रो स्थानीय तह गाउँपालिका नगरपालिकाहरूले चाहिँ आफ्नो के त नगर स्वास्थ्य केन्द्रहरू त्यस्तरीहरूमा चाहिँ यस्तै टेन्डर मार्फत चाहिँ के हो त औषधि पठायो भने, जेनेरिक औषधिहरू पठायो भने चाहिँ जनताहरूलाई सर्वसुलभ औषधिहरू चाहिँ के हो त कम मूल्यमा चाहिँ पाउन सक्छन् जनताहरूले। यसको लागि अब स्थानीय निकायले पहल गर्दा चाहिँ एकदम उत्कृष्ट हुन्छ, राम्रो हुन्छ। त्यो अभ्यास चाहिँ के छ कि अहिले अभ्यास चाहिँ यस्तो छ, हाम्रो जनशक्ति नभएको हुनाले चाहिँ जस्तै कस्तो छ भनेपछि ब्रान्ड नै इन्क्लुड गरेर, जस्तै अघि ब्रान्डको भने नि ब्रान्ड, मैले जस्तै कुनै कम्पनीको ब्रान्ड नै नाम राखेको, कम्पनीले दिने ब्रान्ड नेम हुन्छ, त्यो कम्पनीको ब्रान्ड नेम नै राखेको खास त्यसरी त टेन्डरमा त राख्नु मिल्दैन। तर त्यसरी चाहिँ राखेको हुनाले चाहिँ औषधि त्यही कम्पनीको मात्र आउने भयो। अरू मैले जस्तै मेरो ए कम्पनी छ, उहाँको बी कम्पनी छ, बी कम्पनीको ब्रान्ड चाहिँ उहाँको एउटा राख्नुभयो, राखिसकेपछि उहाँले मात्र औषधि दिन पाउनुभयो, उहाँले मात्र औषधि किन्न पाउनु, किनभने उहाँको ब्रान्ड राख्नु भएको छ। अब मैले टेन्डर खोल्दा चाहिँ मैले कोटेसन गर्दाखेरि चाहिँ स्पेसली टेन्डर गर्दा चाहिँ मैले खरिद प्रक्रियामा जाँदाखेरि चाहिँ मैले जेनेरिक नेम राखेँ। मैले जेनेरिक नेम राखेपछि चाहिँ मेरो कम्पनीले उत्पादन गरेको औषधि मैले पनि राख्न पाएँ, अरूले गरेको अरूले पनि राख्नु पाएँ, अरूले गरेको अरूले राख्नु पाएँ, सबैले जसरी नै त्यहाँ लड्न पाएपछि कम्पिटिसन हुने भयो। कम्पिटिसन चाहिँ आउने भयो कममा आएपछि कममा नै औषधि जाने भयो। त्यो कुरा चाहिँ जेनेरिक र ब्रान्ड नेमको डिफ्रेन्स यो हो खास चाहिँ। जस्तै हामीले कुनै कम्पनीको ब्रान्ड तोकेरै गरेछौँ भनेपछि चाहिँ त्यो कम्पनीकै मात्रै लिने भयो, अरू कम्पनीको आउनु पाएन भएन। हो यसरी चाहिँ त्यो प्र्याक्टिस अहिले धेरै ठाउँमा चाहिँ हटिसकेको छ, किनभने चाहिँ फार्मेसी जनशक्ति आइसकेपछि र चाहिँ यसलाई नै चाहिँ बढावा दिनुपर्छ भन्ने कुरा, जेनेरिकलाई नै बढावा दिएर चाहिँ सबै कम्पनीको चाहिँ प्रोडक्टलाई चाहिँ स्थान दिने गरी चाहिँ गरेपछि चाहिँ अनि स्वास्थ्य हाम्रो यतापट्टि स्वास्थ्य नीति भयो, हाम्रो गभर्मेन्टले खरिद ऐन भयो, त्यहाँ चाहिँ यस्तै व्यवस्था भएको हुनाले चाहिँ हामीले जेनेरिक प्रोसेसमा नै जानुपर्छ भन्ने कुरा हो। स्थानीय तहहरूले चाहिँ के गर्छ, कोटेसनबाट खरिद गर्ने? अहिले प्रायः जस्तो कोटेसन नै छ, उहाँलाई जानकारी नै छैन कसरी गर्ने के गर्ने। त्यहाँमा हामीले हेरेर हुन्छ, कुनै स्थानीय तहको हाम्रोमा पनि फाइल पुगिरहेको हुन्छ, पुग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ ब्रान्ड नेम नै राख्नुहुन्छ। ब्रान्ड नेम राखेपछि खास त त्यो इलिगल हो, ब्रान्ड नेम राख्नै पाउँदैन। यो कुनै कन्डिसन आए मात्रै ब्रान्ड नेम राख्ने हो। ब्रान्ड नेम चाहिँ हामीले त्यो पनि फेरि एउटाले मात्र राख्ने होइन कि, त्यो एउटा जस्तै अस्पताल फार्मेसीमा चाहिँ अस्पताल फार्मेसी निर्देशिका अनुसार चल्ने हो भने चाहिँ एउटा ग्रुप हुन्छ, जस्तै त्यहाँ चाहिँ डक्टरहरूको भयो, फार्मासिस्टको भयो, त्यहाँको इन्स्टिट्युसनको हेड भयो, त्यो मिलेर एउटा समिति बनाएको छ। त्यो समितिले चाहिँ ल यो ब्रान्डमा चाहिँ हामीले ल्याउनै पर्ने भयो, यो ब्रान्ड चाहिँ हो भन्ने कुरा डिसाइड गरे मात्रै ब्रान्ड गर्न सक्छौँ। नत्र चाहिँ अन्धाधुन्ध तरिकाले चाहिँ स्थानीय तहमा यस्तो तरिकाको प्र्याक्टिस छ, जसले चाहिँ मोरओभर चाहिँ कोटेसनमा जाने। अब त्यो चाहिँ गएर बिक्री हुँदैन, खास स्वास्थ्य चौकीहरूमा बिक्री हुँदैन, निःशुल्क दिनुपर्ने हुन्छ खास चाहिँ। त्यो हुनाले चाहिँ कोटेसनमा जाने हुनाले चाहिँ औषधि महँगो पर्ने र स्वास्थ्य यसरी हेर्ने चाहिँ बिरामीले किन्नै नपरे तापनि उसरी त आर्थिक भार परिनेको र किन्नु नपर्ने भए तापनि कोटेसनमा चाहिँ फुल रेटमा किन्ने यो परिपाटी भएको हुनाले चाहिँ यतापट्टि यतापट्टि चाहिँ सरकारलाई पनि आर्थिक भार पर्ने भयो। त्यसैले चाहिँ हामीले जेनेरिकमा जानुपर्छ भन्ने कुरा हो। जेनेरिकमा गएपछि कम्पिटिसन हुन्छ, कम्पिटिसन भइसकेपछि सस्तोमा आउँछ र हामीले त्यो अनुसारको औषधि दिन सक्छौँ भन्ने कुरा हो। एउटा फोन आएको छ, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? ए हजुर नमस्ते, म यहाँ बोरडाँडीबाट रमेश बोल्दैछु। बोरडाँडीबाट को भन्नु हो? रमेश। यहाँको चाहिँ प्रश्न के छ सर? मैले ठ्याक्कै उठाउनु खोजेको सन्दर्भ त्यहाँ साथीहरूले पनि उठाइराख्नु भएको रहेछ होइन, त्यसैमा जोड्छु मैले सानो। यो कस्तो भने जस्तै मानौँ अब कुनै सामान्य औषधि भनौँ, अब हामीलाई त धेरै त्यति थाहा हुँदैन, प्राविधिकहरू मान्छेहरूलाई थाहा हुने छ। अलि जोडले बोल्दिन अनुरोध छ। हजुर, जस्तै मानौँ ग्यास्ट्रिकको यो एउटा चाहिँ के प्राजोल भन्ने औषधिहरू दिइन्छ होइन। अब जस्तै कुनै मानौँ नेपाल फार्मास्युटिकलको पेन्टअप भन्ने औषधि मलाई दिएको छ र म कुनै XYZ मेडिकलमा गएँ भने उसले चाहिँ स्वीकार्य गर्दैन त्यसलाई, किनभने उसले चाहिँ पेन्टेक्स मात्रै बेच्न खोज्छ कि, उसकोमा चाहिँ पेन्टेक्स मात्रै हुन्छ। यसका पछाडि अब के कारण हुन्छन्, अब मैले धेरै यो सञ्चार माध्यममा नबोलाउँ, उहाँ साथीहरूलाई राम्रोसँग थाहा होला, एउटा कुरो यो। अनि अर्को कुरो चाहिँ जस्तै अनावश्यक औषधिको प्रसङ्ग म अघि पनि सुनिरहेको थिएँ, अनावश्यक औषधिहरूको प्रसङ्ग अघि पनि आएको थियो। चाहिने औषधि एउटा हुन्छ अनि चाहिँ
विभिन्न किसिमका औषधिहरू चाहिँ बिरामीलाई चाहिँ भिडाइन्छ भन्छु मैले है, यो शब्द नै प्रयोग गर्छु, भिडाइन्छ जबरजस्ती। यसका पछाडि अब के कारण हुन्छ भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा छ। यस्ता विकृतिहरू पनि हटाउनेतिर यो फार्मासिस्ट सङ्घको चाहिँ के छ प्रयास, के गर्दै हुनुहुन्छ उहाँहरूले, त्यो हामी जान्न चाहन्छौँ प्लिज। हवस्, यहाँको प्रश्नको लागि धन्यवाद छ। यो औषधि बिक्रीमा अथवा अब मेडिकलदेखि लिएर अस्पतालसम्मको फार्मेसीमा अथवा प्रिस्क्राइब गर्नेदेखि लिएर त्यो कन्ज्युम्सन गर्नेसम्मको जुन चाहिँ अभ्यासमा देखिए अलिकति विकृतिहरू छ, त्यसलाई निरुत्साहित गर्नको लागि पनि तपाईँहरूको भूमिका के हुन्छ भन्ने प्रश्न आयो र अर्को चाहिँ औषधिको कुरा पनि चाहिँ गर्दै हुनुहुन्थ्यो, तपाईँ के भन्नुहुन्छ? यसमा चाहिँ के भन्छु भनेपछि अघिमा हामीले क्लियर त पारिसकेका छौँ, त्यही पनि हाम्रो श्रोताले सोध्नु भएको छ। यसमा चाहिँ मैले सर्टमा के भन्छु भनेपछि चाहिँ जुन तपाईँले चाहिँ एउटा औषधि किन्न जानुभयो, त्यो औषधिमा चाहिँ उहाँहरूको आफ्नो ब्रान्ड बेच्नुहुन्छ, उहाँहरूकै एउटा खालको औषधि दिनुहुन्छ भनेपछि त्यसमा तपाईँहरूले मजाले खुलेर मलाई चाहेको औषधि लिन सक्नुहुन्छ। ब्रान्ड मलाई यो ब्रान्ड छानेर पनि लिन सक्नुहुन्छ, होइन मलाई ब्रान्ड मध्येमा चाहिँ सबभन्दा सस्तो कुन छ, मलाई त्यो औषधि चाहिँ मलाई त्यो औषधि दिनुहोस् भन्दा पनि पाउनुहुन्छ। तर पाउने जुन औषधि खानुपर्ने हो त्यो औषधि खानुपर्ने, जुन हाम्रो जेनरिक औषधि भनिरहेको थियौँ नि हामीले जेनरिक औषधि, त्यो लिनु पर्यो, लिन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ के छ भने चाहिँ अनावश्यक औषधिमा छ नि, जुन बिरामीको हक हुन्छ, राइट हो त्यो कुरा चाहिँ। तपाईँले गएर चाहिँ तपाईँको प्रेस्क्रिप्सनमा लेखेको औषधिको चाहिँ एउटा औषधि यो औषधि योमा प्रयोग हुन्छ, यो औषधि योमा प्रयोग हुन्छ भन्ने कुरा सोधेर मजाले क्लियरली सोधेर तपाईँहरूले सेवन गर्नुभन्दा अगाडि डाक्टर साहबसँग कन्सल्ट गर्न सक्नुहुन्छ, किनभने चाहिँ उहाँले चाहिँ बताउनुपर्छ त्यो कुराहरू चाहिँ। तपाईँको राइट हो त्यो, यो औषधि योमा प्रयोग हुन्छ, यो औषधि योमा प्रयोग, यो मैले लेखिदिएको छु, यो तपाईँले खानुपर्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुपर्छ। र अर्को कुरा आयो यतापट्टि फार्मासिस्टको कुरा आयो। फार्मासिस्टमा त्यो औषधि दिन्छ, फार्मासिस्टको आउँछ, चाहे हाम्रो यता प्राइभेट मेडिकल होस् या यता गभर्मेन्टको होस्, गभर्मेन्टमा आइसकेपछि चाहिँ त्यहाँ फार्मासिस्टलाई पनि सोध्ने तपाईँहरूको अधिकार हुन्छ, यो औषधि कुन कुनमा प्रयोग हुन्छ। प्रयोग हुने क्रममा चाहिँ तपाईँलाई के भएको छ, मलाई के भएको छ र मलाई कुन कुन औषधि प्रयोग गरिएको छ भन्ने कुरा थाहा पाइसकेपछि बिरामीले पनि एक खालको आकलन गर्न सक्छ त्यहाँ। मलाई चाहिँ यो औषधि प्रयोग नगरेको भए त नि हुन्थ्यो भन्ने कुरामा चाहिँ आकलन गर्न सक्छ र उहाँहरूले चाहिँ यो यसमा रिजेक्ट पनि गर्नु सक्छ। जस्तै विशेष गरी चाहिँ हाम्रो अनावश्यक औषधि प्रयोग गर्ने कुरै हुँदैन एउटा कुरा चाहिँ औषधि थमाउने कुराहरूमा चाहिँ। तर अर्को कुरा के हुन्छ भनेपछि चाहिँ विशेष गरी चाहिँ यता भिटामिन्सका कुराहरू, भिटामिन चाहिँ जतिखेर जुन रोगमा पनि दिन सक्यो, सप्लिमेन्टका कुराहरू जस्तै सप्लिमेन्टका कुराहरू कुनै कुराहरू जुन रोगमा दिन सक्यो, दिने कुरामा चाहिँ त्यसले चाहिँ आर्थिक भार बढाउने हो। त्यसले चाहिँ यतापट्टि हाम्रो जुन डेली लाइफमा खाइरहेको हाम्रो खाने कुराहरूमा आइरहेको हुन्छ, त्यो नखाँदा नि हुन्छ। उहाँहरूले मजाले त्यो कुराहरू रिजेक्ट गर्न सक्नुहुन्छ। खानै पर्ने कन्डिसन आएको छ त खाने नै हो, नखानु पर्ने कन्डिसन आएको छ भने चाहिँ नखाँदा नि हुन्छ। आफू स्वस्थ छु, तन्दुरुस्त छु, मेरो डाइट मेन्टेन छ, मैले खाने आहारमा चाहिँ मैले त्यो कुरा पाइरहेको छु भनेको चाहिँ उहाँहरूले चाहिँ मजाले रिजेक्ट गरेर फार्मासिस्टको आइसके पनि उहाँहरूले गर्न सक्नुहुन्छ। र अगाडि नै सबभन्दा बेटर चाहिँ अगाडि डाक्टर साहबसँग चाहिँ औषधि लेखाउने क्रममा चाहिँ मलाई चाहिँ कुन कुन औषधि प्रयोग भइरहेछ भनेर मजाले बुझेर त्यो अनुसारले एउटा खालको लिएर उहाँहरूले त्यहीँनिर पनि त्यो कुरालाई रोक्न सक्नुहुन्छ। र स्वयं स्वास्थ्य कर्मीले चाहिँ यो कुराहरू विचार गर्नुपर्छ। अनावश्यक औषधि प्रयोग गरेर चाहिँ हामीले रोगको ठिक गर्न सक्दैनौँ। अनावश्यक औषधि प्रयोग गरेर रोगको ठिक गर्न सक्दैनौँ। जुन औषधि जुन पेसेन्टले खानुपर्ने हो, जुन पेसेन्ट बिरामीले खानुपर्ने हो, जति एमाउन्टमा खाने हो त्यति एमाउन्ट दिए पनि बिरामीको उपचार हुन्छ भन्ने कुरामा चाहिँ स्वास्थ्य कर्मी आफैले पनि अलिकति आफै इथिक्समा बसेर काम गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। यसलाई चाहिँ हामीले निराकरण गर्नलाई चाहिँ हाम्रो तर्फबाट हुने फार्मेसी सङ्घको तर्फबाट हुने कुराहरूमा चाहिँ हामीले चाहिँ फार्मासिस्टलाई झकझगाएर हुन्छ कि स्वास्थ्य कर्मीलाई झकझगाएर हुन्छ कि नियमन गर्ने संस्थाहरूलाई जस्तै गभर्मेन्टका बडीहरूलाई रेगुलेटरी बडीहरूलाई झकझगाएर हुन्छ कि हाम्रो खालको त्यो पहल हुन्छ र यसलाई चाहिँ हामी मिनिमाइज गर्ने क्रममा छौँ। उहाँले ए ब्रान्डको औषधि फार्मेसीमा गएर मैले ए ब्रान्डको औषधि मागेको थिएँ, उहाँले बी ब्रान्डको दिनुहुन्छ किन होला भन्ने जस्तो नि गर्नुभएको थियो। अब सर्वप्रथम त त्यो तपाईँ जुन फार्मेसीमा जानुभयो त्यहाँ त्यो उपलब्ध थियो कि थिएन, तपाईँले खोज्नु भएको वाला थियो कि थिएन, त्यो पनि कुरा हुन्छ। सकभर भयो त उहाँले नि त्यही नै दिनुहुन्थ्यो। त्यसमा पनि यदि भएन उहाँले अर्को दिनुभयो भने त के त तपाईँको नि महेशले भने जस्तै अधिकार हुन्छ, तपाईँले यो कस्तो हो त यो औषधि कम्पनी होइन, यो गुणस्तरीय कम्पनी हो कि होइन भनेर बुझ्न सक्नुहुन्छ। यदि त्यसमा पनि तपाईँलाई मन लागेर नलिँदा पनि हुन्छ। तर चाहिँ के त हाम्रो फार्मासिस्टहरूले चाहिँ सबै गुणस्तर भएकै औषधिहरू नै राख्ने गरेको हुनाले चाहिँ बेला बेलामा औषधि व्यवस्था विभागहरूबाट पनि एउटा नोटिस आइरहेको हुन्छ, यो फलानु औषधि फलानु कम्पनीको फलानु औषधिहरू गुणस्तरीय भएकोले सबै बजारबाट फिर्ता लिन हुन अनुरोध गरिन्छ भन्ने सूचनाहरू के त फार्मासिस्ट एसिस्टेन्ट फार्मासिस्टहरूले चाहिँ त्यसलाई के त आत्मसात गरेर चाहिँ अपडेट गरेर त्यो गुणस्तर नभएका औषधिहरू फिर्ता गरिरहेका हुन्छन्, आफ्नो फार्मेसीमा राख्दैनन्। अब कोही हुन्छ पेसेन्टहरू अघि कुरा उठेको जस्तै हाम्रो कसैको चित्त बुझ्दैन, फलानु ब्रान्ड खाँदैछु म उही ब्रान्डको खोज्छन् मान्छेहरूले। त्यो अब त्यसमा चाहिँ के त अब उपलब्ध भएन, के गरौँ, केही गरी उपलब्ध भएन भने चाहिँ अर्को कम्पनीको राम्रो विश्व स्वास्थ्य सङ्गठनहरूको जिएमपी सर्टिफाइड कम्पनीहरूको लिँदा केही फरक पर्दैन, लिँदा हुन्छ त्यो चाहिँ।
अब त्यसमा फेरि मार्केटिङको कुराहरू आउँछ। उहाँले अब उठाउनु भयो त्यो मार्केटिङ कुराहरू। अब कुनै कम्पनीहरूको मार्केटिङ स्ट्राटेजी हुन्छ अलिकति फार्मासिस्टलाई अलिकति फाइदा हुने हिसाबले त्यो दिने गरी। अब त्यो फार्मासिस्टले आफ्नो व्यापार पनि हो, त्यसमा चाहिँ अलिकति आफूलाई जस्तै अस्पताल फार्मेसीहरूले त्यो गरे जस्तै आफ्नो इथिक्समा रहेर चाहिँ आफूलाई फाइदा हुने तर गुणस्तरमा कम्प्रोमाइज नहुने औषधिहरू उनले राख्न सक्छन् आफ्नो फार्मेसीमा। हवस् सर, यो चाहिँ तपाईँहरूको 25 सेप्टेम्बर जुन फार्मेसी डे छ त्यसको पूर्व सन्ध्यामा हामीसँग संवाद गर्ने समय चाहिँ दिनुभयो, यसको लागि धन्यवाद सर। थ्याङ्क यू सो मच सर। हामीलाई नि आएर यहाँ बोल्ने मौका दिनुभयो र फार्मेसी रिलेटेड कुराहरू केही राख्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ सर। आदरणीय श्रोता, यहाँहरूले संवाद सुन्नु भएको छ दिपेश जोशी र महेश साई, दुवैजना फार्मासिस्टहरू हुनुहुन्थ्यो। औषधिको कुराहरू गऱ्यौँ हामीले। यहाँनिर चाहिँ सरकारी यो स्थानीय तहदेखि अन्य सरकारी अस्पतालहरूले औषधि खरिद गर्नु पर्दाखेरि अपनाउने तरिकाले गर्दाखेरि पनि फार्मेसीमा पाउने औषधिको मूल्यमा चाहिँ तलमाथि हुने कुराहरू चाहिँ देखिएको छ र सरकारले बनाएको मापदण्डका आधारमा चल्ने हो भने स्वास्थ्य सेवालाई अझ प्रभावकारी बनाउन सकिने विधा के अरे चाहिँ सकिने अवस्था रहन्छ। त्यसका लागि अब फार्मेसी पढेको जनशक्तिलाई अब सरकारी अस्पतालदेखि लिएर प्राइभेट अस्पतालहरूले पनि त्यो जनशक्तिलाई उपयोग गर्न सक्यो भने सुनमा सुगन्ध हुने कुरा देखिएको छ। आजको संवाद सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।